अलिकति प्र्याक्टिकल के सम्बन्धीको प्र्याक्टिकल हुन्छ, कस्तो चिज गरिन्छ भन्ने कुरा थाहा नभनिकन तिमीहरूलाई चाहिँ मैले सिधै वर्किङ फ्रम होम टु पार्ट भने होइन। त्यही भएर तिमीलाई गाह्रो लाग्यो होला, किन कुनै प्र्याक्टिकलसँग तिमीले रिलेट गर्नै जानेन नि त, त्यही भएर तिमीलाई अप्ठ्यारो लाग्यो हुनसक्छ। त्यही भएर मैले चाहिँ तिमीलाई अहिले एउटा सानो एउटा प्र्याक्टिकलको बारेमा गफ गर्छु तिमीहरूसँग, जुन चाहिँ खास चाहिँ हामीले डिटेलमा सर्वे 2 मा गएर गर्छौँ है। सर्वे 2 मा गएर चाहिँ त्यो प्र्याक्टिकल गरिन्छ, तर म तिमीलाई प्र्याक्टिकल भनेर सर्वे 2 को च्याप्टर सम्बन्धीको कुरा चाहिँ म गर्दिनँ। तिमीलाई मैले फिल मात्र गराउँछु कि हामीले अल्टिमेटली म्याप कसरी बनाउँछौँ भन्ने कुरा चाहिँ। त्यही भएर मैले यहाँ थोरै यहाँ बुझाउन ट्राई गरेँ है त। तर एक्चुअली एकदमै राम्रोसँग ध्यान दिउँ। अनि आफू चाहिँ फिल्डमा छौँ, हामी ग्राउन्डमा छौँ भने इमेजिन गरेर तिमीहरूले ग्राउन्डमा भएर चाहिँ यस्तो यस्तो गरिदो रहेछ भनेर एकचोटि बुझौँ। अनि त्यसपछि बल्ल म चाहिँ अरू इक्जाम्पल दिनु पर्यो, अरू प्र्याक्टिकलको उस गर्नु पर्यो भने म त्यसपछि फेरि एड गर्दै जान्छु है त। म सुरुमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो सर्वेको अब्जेक्टिभ भनेको म्याप बनाउने, ग्राफहरू गराउने भनेर भन्थ्यो है। अब अहिले तिमीले यति मात्र बुझ कि सर्वेको अहिले तिमीले यहाँ जुन पढ्छौ सर्वे 1 मा म्याक्सिमम चाहिँ सबैमा चाहिँ तिमीले म्याप बनाउन सिकाउने हो। तिमीहरूलाई चाहिँ क्लाइन्टले चाहिँ यो ठाउँमा केही स्ट्रक्चर गराउनु पर्ने छ, यो ठाउँमा मैले कन्स्ट्रक्सन गर्न लाग्छु, मलाई यो जग्गाको नापी गरिदिनु पर्यो र यो जग्गा कस्तो छ यसको सबै के भन्छ डिटेल र फिचर्सहरू राखिदिएर म्याप बनाएर दिनु भनेर भन्छ। सर्वे गर्ने भनेको सुरुमा गरेर चाहिँ त्यही नै हो है। लेन्थ ब्रेथ हाइट नाप्नु मात्र सर्वे होइन कुनै पनि चिजको है। त्यसको डिटेलमा चाहिँ के हुन्छ, हामीले चाहिँ म्याप गराउनलाई सबै फिचर्सहरू देखाउनु पर्यो र त्यो फिचर्सहरूको त हामीले ग्राफमा देखाए अनुसारले, हाम्रो म्यापमा देखाए अनुसारले रियल फिल्डसँग मिल्न जानुपर्छ है। जे पाए त्यही बनाएर त भएन नि त, रियल फिल्डसँग मिल्ने खालको हुनु पर्यो। र त्यसलाई चाहिँ एक्युरेसीमा गर्नको लागि चाहिँ मेजरमेन्टहरू गर्ने हो, अथवा डिस्टेन्स एङ्गल के लिनुपर्छ त्यो गर्ने हो है त। भनेपछि कुनै एउटा प्लट छ, कुनै एरिया छ, यो ठाउँमा हामीलाई चाहिँ सर्वे गर्न जानु पर्यो है। सर्वे गर्न चाहिँ पठाइयो, मैले यस्तो खालको एउटा कुनै एउटा एरिया बनाएँ, जस्तो सेपको नि हुनसक्छ। मलाई यो ठाउँमा चाहिँ सर्वे गर्न जानु पर्यो भने चाहिँ म यो ठाउँमा सर्वे गर्ने बेला चाहिँ हाम्रो सर्टेन नम्बर अफ स्टेप्स हुन्छ है। सर्टेन नम्बर अफ स्टेप्स मध्येको चाहिँ सुरुमा गएर चाहिँ हामी फिल्डमा गर्ने भनेको चाहिँ रेकी गर्ने भन्छ। अब तिमीलाई यो वर्ड सम्झेन भने पनि खासै ठुलो कुरा छैन। सुरुमा गएर चाहिँ रेकी गर्ने भनेर भन्छ। रेकी गर्ने भनेको नेपालीमा चाहिँ बुझिराख है। रेकी गर्ने भनेको चाहिँ फिल्डमा गएर इन्भेस्टिगेसन गर्ने के कस्तो कस्तो फिचर्स रहेछ, कहाँ बाटो रहेछ, मैले कति आई मिन कुन सामान लिएर गएँ भने चाहिँ यो सर्वे गर्न सजिलो हुन्छ, मलाई कति दिनमा भ्याउँछु होला भन्ने कुरा एस्टिमेट गर्न त फिल्डमा गएर हेर्नु पर्यो नि त त्यो साइट होइन। भनेपछि यो साइटमा म फिजिकल्ली आफै जान्छु त्यहाँ र त्यहाँ गएर हेर्छु मैले एकचोटि है। यो हेर यो ठाउँ कस्तो खालको रहेछ ठाउँ भनेर मैले हेर्छु। एकदमै जङ्गलै जङ्गल भएको ठाउँ छ कि होइन, सानो एरिया भए पनि मलाई 2 दिनको मैले एस्टिमेट गर्नुपर्छ कि, मेरो टाइम चाहिँ होइन, मैले मेसिन कतैबाट किनेर लैजानुपर्छ भने मैले मेसिन चाहिँ भाडामा लैजानुपर्छ भने 2 दिनको लागि भाडामा लानुपर्छ कि 3 दिनमा भाडा लानुपर्छ, सबै बुझ्नु पर्यो नि त अगाडि नै। भनेपछि सकिन्छ भने, सम्भव हुन्छ भने चाहिँ फिजिकल्ली म त्यो ग्राउन्डमा पुग्छु र त्यो ग्राउन्डको फिचर्सहरू एकचोटि हेर्छु मैले सर्वे सुरु गर्नभन्दा अगाडि है। यदि सकिँदैन भने पनि हामी डेस्कबाट पनि रेकी गर्न सक्छौँ। त्यो भनेको चाहिँ तिमीहरू गुगल म्यापहरू हेर्ने, अथवा त्यहाँ कुनै क्लाइन्टले जो मान्छेले हामीले सर्वे गर्न भनेको त्यो ठाउँको फोटो खिचेर पठाइदिनु मलाई भन्ने होइन, अनि जस्तो भिडियो खिचेर पठाइदिनु भन्ने, त्यो गरेर चाहिँ हामी जेनरल आइडिया चाहिँ हामीले पहिले लिन्छौँ त्यो ठाउँको है। त्यसलाई चाहिँ रेकी गर्ने भन्छ। फिल्डमा गइसकेपछि अब सर्वे गर्न गर्नु पर्यो। सर्वे गर्न सुरु गर्ने बेला चाहिँ अब मैले रेकी गरेको आधारमा र फिल्डमा गइसकेपछि हेरेको आधारमा म चाहिँ के गर्छु भन्दाखेरि यहाँ नम्बर अफ स्टेसनहरू फिक्स गर्छु पहिला। अब कुरा आयो है, अगाडिको जस्तै गरी स्टेसन फिक्स गर्नु पर्यो। स्टेसन किन फिक्स गर्ने भन्दाखेरि यो होल एरियाको म्याप गराउनको लागि चाहिँ मसँग चाहिँ नोन पोइन्टहरू त हुनु पर्यो नि त, किन यो सबै अननोन पोइन्ट हो। यो ग्राउन्डमा मलाई नोन पोइन्ट त थाहा पाउनु पर्यो। नोन पोइन्टको रेस्पेक्टमा बल्ल अननोन पोइन्टहरू मैले के गर्ने हो, प्लटिङ गरिदिने हो। मैले ग्राफमा गएर गराउनु पर्यो भने त यो कुनै एउटा बााउन्ड्री छ भने यो जुन मैले अलिक गोलो लगाइरहेको छु रेडले, यो गोलो लगाएको यो पोइन्टको चाहिँ मलाई यो बााउन्ड्री चाहिँ मैले ग्राफमा बनाउनु पर्छ भने त मेरो पेपरमा कुन इन्डमा बनाउनु त यसलाई चाहिँ थाहा पाउनु पर्यो नि त। पहिले यो ठाउँमा बनाऊँ कि यो पोइन्टलाई यो ठाउँमा बनाऊँ कि मेरो चित्र कत्रो ठुलो बनाऊँ कत्रो सानो बनाऊँ त केही आधार हुँदैन नि त। स्टार्टिङ गर्ने बेला जहाँ पाए त्यहीबाट गरेर त भएन है। त्यही भएर चाहिँ मैले पहिला चाहिँ के गर्छु, कन्ट्रोल स्टेसनहरू फिक्स गर्छु यो फिल्डको वरिपरि, अनि त्यो कन्ट्रोल स्टेसनलाई प्लट गर्न मिल्ने बनाउँछु कि। जब कन्ट्रोल स्टेसनलाई प्लट गर्न सकिन्छ त्यसपछि बल्ल अब के हुन्छ, कन्ट्रोल स्टेसनको रेस्पेक्टमा मैले अरू पोइन्टहरू प्लट गर्छु है त। भनेपछि म फेरि अब स्टेपमा गएँ, म फिल्डमा गएँ है। फिल्डमा गएर एकचोटि यो वरिपरि डुल्ने तिमीले इमेजिन गर्नु पर्यो। कुनै एउटा ग्राउन्डमा चाहिँ तिमीले सर्वे गर्न जान्छ भने चाहिँ त्यो मेसिन सेसिनहरू सबै लिएर गएको हुन्छ त्यो ठाउँमा। त्यसपछि तिमीहरू यो वरिपरि चाहिँ डुल्छ त्यो ठाउँ डुलिसकेपछि अब के सोच्ने भन्दाखेरि
मैले यो वरिपरि कतिवटा नोन स्टेसनहरू अथवा कतिवटा कन्ट्रोल पोइन्टहरू अब मैले अब यहाँबाट स्टेसन नै भन्न सुरु गर्छु है। स्टेसन भनेपछि बुझ्ने यसमा चाहिँ फ्युचरमा यहाँ मेसिन राखेर डाटा लिन सुरु गर्ने हो अनि यो पोइन्टको पोजिसन पत्ता लगाएर पेपरमा हामी ड्र गराउने हो भन्ने बुझ्न पर्यो है स्टेसनको। भनेपछि मैले सुरुमा के गर्छु स्टेसन कतिवटा राखौँ कहाँ राखौँ भन्ने कुरा चाहिँ म फिल्डमा डुलेर थाहा पाउँछु कि कतिवटा ग्राउन्ड अनुसार हुन्छ त 4वटा 5वटा 6वटा जति पनि हुन्छ। अहिले तिमीले नर्मल्ली सर्वे गर्ने बेला अब जुन कलेजको सर्वे हुन्छ नि अहिले सर्वे 1 सर्वे 2 प्र्याक्टिकल त्यसमा तिमीले जम्मा 4वटा 5वटा स्टेसन राख्छ। त्यही चिज तिमीले जब सर्वे क्याम्पमा जान्छौ नि 1 वर्षपछि सर्वे क्याम्प हुन्छ भन्थे हो, त्यो क्याम्पमा गयो बेला फेरि त्यही स्टेसनहरू 15-16वटा हुन्छ। फेरि एरिया ठुलो हुन्छ त्यही भएर धेरैवटा स्टेसन राख्नुपर्छ है त। भनेपछि अहिलेको चाहिँ मैले सफिसियन्ट पुग्ने हिसाबले मैले के गर्छु सर्टेन नम्बर अफ स्टेसन राख्छु। एउटा मेरो माउसको एक्युरेसी पनि त्यति छैन है, त्यही भएर मैले अहिले चाहिँ रफली गराएँ। ल यसरी मैले चाहिँ 5वटा स्टेसन राखेँ, 5वटा डट छ जुन चाहिँ मेरो लागि 5वटा स्टेसन हो। यसलाई म नेमिङ गर्न सक्छु ABCDE भन्दै सबैलाई नेमिङ गरिदिन सक्छु। यो मेरो ग्राउन्डमा बनेको हो तर पेपरमा अझै पनि मैले यो बनाउन सक्दिनँ किनभने पेपरमा त ABCD एकअर्कासँग रिलेटेड हुन्छ। त्यो रिलेटेड गराएर मैले पेपरमा ड्र गराउनु पर्छ। भनेपछि अब मैले के भन्छ ग्राउन्डमा जसरी यो पोजिसन छ यही पोजिसन मैले सुरुमा पेपरमा बनाउन चाहन्छु। त्यसको लागि चाहिँ मैले अब के भन्छ सर्टेन नम्बर अफ मेजरमेन्टहरू लिनुपर्छ। के मेजरमेन्ट गर्नु पर्यो त्यो मेजरमेन्ट चाहिँ अब के हुनसक्छ भन्दाखेरि अहिलेको लागि है अब मैले यहाँ कतिको क्लियर बनाउन सक्छु पेपर चाहिँ है। त्यसपछि मैले यहाँ के गर्छु भन्दाखेरि सपोज मैले के गर्छु भन्दाखेरि यो ए भन्ने स्टेसनमा मैले थियोडोलाइट लर राख्छु। अहिलेलाई तिमीले थियोडोलाइट भन्ने के बुझ्ने थियोडोलाइट मेसिनबाट एङ्गल लिन मिल्छ मात्र भन्ने मात्र बुझ्ने, अहिले धेरै कुरा सम्झिनु पर्दैन। थियोडोलाइट भन्ने मेसिनबाट एङ्गल लिन मिल्छ। ग्राउन्डमा कुनै 2-3टा पोइन्ट छ भने ग्राउन्डमा 3टा पोइन्ट छ भने त्यो 3टा पोइन्ट मध्ये एउटा पोइन्टमा राखेर अरू 2टा पोइन्टको चाहिँ मैले चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट हेर्न सक्छु अथवा चाहिँ डिरेक्सनको चेन्ज अथवा एङ्गल लिन सक्छु। जे भन्ने नि एउटै कुरा हो, एङ्गल लिन सक्छु है त ग्राउन्डमा। अनि त्यो ग्राउन्डमा जति एङ्गल लियो त्यो पछि त मैले अरू पेपरमा ड्र गर्न सक्छु नि त यति एङ्गलमा छ है यिनीहरू पोइन्टहरू भनेर। त्यही भएर मैले अब के गर्छु भने ए भन्ने स्टेसनमा मैले चाहिँ थियोडोलाइट राख्छु अनि यहाँबाट के गर्छु सपोज यो यतातिर ई भयो भने मैले चाहिँ एङ्गल BAE एङ्गल BAE चाहिँ मैले के गर्छु मेजर गर्छु। यो एङ्गल मैले मेजर गरेँ है, यो एङ्गल मेजर गरेँ। अब मैले पेपरमा कतै र्यान्डमली सुरुमा एउटा ए भन्ने पोइन्ट मेरो यहाँ छ भनेर मैले मानेर सुरु गरेँ भने मैले पेपरमा अब बी र ई देखाउनको लागि यो एङ्गल मात्र भएर सफिसियन्ट हुँदैन। मैले के गर्न सक्छु भन्दाखेरि यो पोजिसनमा चाहिँ अब फेरि ए देखि ई सम्मको लिनियर डिस्टेन्स मेजरमेन्ट त भनेको टेपले यसको डिस्टेन्स मेजरमेन्ट गर्न सक्छु L1 हैन। सिमिलर यतातिर के हुन्छ AB तिर पनि अब यसलाई चाहिँ बरु L1 भन्दा अर्को L2 भन्दा सजिलो हुन्थ्यो होला है। यसलाई L1 र L2 हो यो त एकदमै नराम्रो हुँदो रहेछ। जस मैले के हुन्छ 2टा डिस्टेन्स लिन्छु। अब मैले पेपरमा के गर्न सक्छु त जब डिस्टेन्स मसँग छ भने अब चाहिँ ए बाट सर्टेन ई भन्ने एउटा एङ्गल मैले एउटा डिरेक्सनमा बनाएँ भने र यसको डिस्टेन्स मैले थाहा छ भने त्यसलाई स्केलमा पेपरमा त कन्भर्ट गर्ने बेला त स्केलमा रिड्युस गर्नु पर्यो। स्केलमा रिड्युस गरेर चाहिँ ई भन्ने पोइन्ट फाइन्ड गर्छु अनि ए लाइनको रेस्पेक्टमा यो एङ्गल चाहिँ EAB भन्ने एङ्गललाई चाहिँ पेपरमा ड्र गरेर अनि फेरि के हुन्छ मैले बी भन्ने पोजिसनलाई फिक्स गर्न सक्छु। यसरी पेपरमा फिक्स गर्ने अरू सबै पोइन्टमा पनि गर्ने। अब जसरी ए भन्ने ठाउँमा मैले थियोडोलाइट राखेँ त्यस्तै गरी BCDE गरेर सबै स्टेसनहरुमा मैले के गर्छु मेसिन राख्छु। मेसिन राखेर त्यसबाट सबैबाट एङ्गलहरु पनि लिन्छु अनि टेपबाट सबै चीजहरुको डिस्टेन्स पनि लिन्छु है। अनि यसरी डिस्टेन्स एङ्गल लिएपछि मैले यो पेपरमा सबै चीज मैले के हुन्छ स्केलमा रिड्युस भएर मेरो यही चीज के हुन्छ पेपरमा बन्छ के। अब जब यो पेपरमा बन्छ अब त्यसपछि बल्ल मैले म्याप बनाउने काम बल्ल सुरु गर्ने हो। यो त हामीले फ्रेमवर्क बनाएको एउटा ढाँचा बनाएको के वरिपरि आउटलाइन बनाए जस्तै गरी मैले आउटलाइन बनाएको। अब मलाई जुन यो अहिले भन्थे नि यो फर्स्ट पोइन्ट ग्राउन्डको यो जुन एज छ नि एउटा यो एरोले देखाएको हो, यो एरोले देखाएको एज मैले अब प्लट गर्न पर्छ भने चाहिँ पेपरमा मैले देखाउन पर्छ भने मैले के गर्न सक्छु बी बाट नजिक पर्छ। बी बाट मैले के गर्न सक्छु बी देखि यो डटसम्म लिनियर डिस्टेन्स मेजरमेन्ट गर्ने अनि फेरि के हुन्छ थियोडोलाइटले चाहिँ यो एङ्गल पढ्ने। भनेपछि मैले अब के गर्छु एबी भन्ने लाइनमा के हुन्छ बी बाट चाहिँ कति एङ्गलमा रोटेट छ कति डिस्टेन्समा छ यो पोइन्ट
त्यति डिस्टेन्समा चाहिँ फेरि पेपरमा मैले के गर्न सक्छु त्यो ग्राउन्डको त्यो एरो देखाएको पोइन्टलाई प्लट गर्न सक्छु। कसको मद्दतले प्लट गरेँ त मैले यो ए र बीको पोइन्टको मद्दतले गरेँ नि त हैन। ए र बी त हामीलाई नोन पोइन्ट हो। अब नोन पोइन्टको रेस्पेक्टमा प्लट गरेर दिएको अर्को पोइन्ट ग्राउन्डको पोइन्ट सिमिलर। अब के हुन्छ मैले ग्राउन्डको यो वरिपरिको सबै पोइन्ट यसरी के हुन्छ कताबाट नजिक पर्छ कताबाट सजिलो हुन्छ त्यस्तै गरी मैले आफ्नो तरिकाले जतासुकै प्लट गरेर यसरी यस्तो के हुन्छ यो पोइन्टहरुलाई जोइन गर्दै गर्दै मैले चाहिँ एउटा कर्व बनाएर ल मेरो ग्राउन्ड चाहिँ यस्तो छ भनेर ग्राउन्डको बाहिरको बाउन्ड्री देखाउन सक्छु। जसरी बाउन्ड्री देखाए त्यस्तै गरी रुखहरु देखाउन सकिन्छ, त्यसरी बिल्डिङहरु देखाउन सकिन्छ। सबै के हुन्छ यही 5 वटा पोइन्ट ए बी सी डी ई पोइन्टको रेस्पेक्टमा मैले चाहिँ प्लट गरेर देखाउने हो है। अब यहाँ भित्रको फिचर्सहरु पनि त्यस्तै हो रे। जुन मैले तिमीलाई अहिले वर्किङ फ्रम होल टु पार्टमा डिस्क्राइब गरिरहेको थिएँ नि, वर्किङ फ्रम होल टु पार्टमा पनि अब के हुन्छ यो जुन फ्रेमवर्क मैले बनाएँ यो सबैभन्दा आउटर मेरो लागि सबैभन्दा ठुलो फ्रेमवर्क हो कि यो चाहिँ अहिलेको लागि। एरिया योभन्दा बाहिर छ तिमीलाई के लाग्न सक्छ भन्दाखेरि यो एरिया बाहिरको किन लिएको भित्रको लिन पर्ने हो फ्रम वर्किङ फ्रम होल टु पार्ट भने जस्तो लाग्न सक्छ। मेरो यो फ्रेमवर्कहरुमा चाहिँ वर्किङ फ्रम होल टु पार्ट लाग्ने है। अब यसपछि मैले अरु कुनै स्टेसन बनाउनु पर्यो भने चाहिँ मैले योभन्दा बाहिर हैन कि योभन्दा भित्र बनाउँछु कि यो एबीसीडी भन्ने जुन क्लोज गराएको छ। किन मैले सुरुमा के हुन्छ म्याक्सिमम एरिया कभर गर्ने गरेर यो स्टेसन फिक्स गरेको हुन्छु। त्यसपछि बल्ल के हुन्छ अब अरु फिचर्स देखिएन मलाई अझ अरु स्टेसन चाहियो भने चाहिँ अब मैले के गर्छु भित्रतिर यो एबीसीडी भन्ने स्टेसनहरुको भित्र पर्ने गरेर चाहिँ मैले यसलाई चाहिँ डिभाइड गर्दै अरु स्टेसनहरु राख्न सक्छु है त। अनि स्टेसन राख्ने फेरि अरु स्टेसन बन्यो। अब अरु स्टेसन राखेपछि स्टेसन भनेको हामीलाई नोन पोइन्ट हो, कन्ट्रोल पोइन्ट हो। भन्छ अब अरु यो स्टेसनहरु फिक्स गरेपछि यसपछि फेरि डाटा लिन सुरु गर्न पाइन्छ नयाँ स्टेसनहरुबाट थपेको स्टेसनहरुबाट है त। नर्मली हाम्रो प्र्याक्टिकल यसरी गरिन्छ हेर। तिमीले फिल्डमा गराउने अब यो अहिले मैले जुन भने यो थ्योलाइटसँग अलि बढी रिलेटेड भयो हैन। तिमीले थ्योलाइटबाट भन्दा पनि अहिले यसपालि चाहिँ यो सर्वे 1 मा चाहिँ चेन भनेको टेपबाट र कम्पासबाट गर्न सिक्छ। अनि यो चीज चाहिँ यही चीज तिमीले थ्योलाइटबाट गर्नु पर्यो भने चाहिँ यही चीज मैले थ्योलाइटबाट गर्नु पर्यो भने चाहिँ अब मैले चाहिँ यसरी गर्नु पर्छ है त। त्यो जुन चाहिँ सर्वे 2 मा गएर बल्ल जान्छ तिमीले। के बुझिन्छ यसमा केटा सबै कुरा त के बुझ्यो होला र हैन। जस अहिले मैले यो भनेको कुरालाई चाहिँ यसो याद गरौँ प्र्याक्टिकल यसरी हुने रहेछ भनेर स्टेप बाइ यसरी हुने रहेछ भन्ने अहिलेलाई फिल गरौँ। त्यसपछि अनि बिस्तारै जब आई मिन च्याप्टर वाइज जान्छौँ च्याप्टर वाइज मैले डिस्क्राइब गर्छु अनि बिस्तारै क्लियर हुँदै पनि जान्छ। कहिले अलि त्यो वेट पनि गर्नुपर्छ। अनि यो सर्वेमा तिमीलाई मैले भनिहालेँ यो प्र्याक्टिकलको कुरामा चाहिँ एकदम गाह्रो छ है। मलाई अब म आफूलाई पनि अप्ठ्यारो लागेको छ मैले कसरी बुझाउन सक्छु होला भनेर मैले युट्युबको भिडियोहरु चाहिँ कलेक्ट गर्न सुरु गरिसकेको छु। तिमीलाई म च्याप्टर वाइज जुन बेला जुन टपिकहरु हुन्छ त्यही अनुसारले मैले तिमीलाई चाहिँ त्यसको लिंकहरु शेयर गर्छु। त्यो लिंकहरु फलो गरेर चाहिँ प्र्याक्टिकल यसरी गरिदो रहेछ भनेर बुझ्ने अहिलेलाई। हुन त हाम्रो मेन फोकस थ्योरी नै हुन्छ अहिलेलाई है। पछि फिजिकली हामी प्रेजेन्ट भएपछि बल्ल प्र्याक्टिकल गर्ने हो। तर पनि प्र्याक्टिकल बुझ्दै गएर चाहिँ थ्योरी पढ्ने खालको जस्तो सब्जेक्ट छ कि यो चाहिँ। त्यही भएर चाहिँ त्यसमा चाहिँ अल्छी नमानौ है त। रेकर्डिङ गर्न बिर्सिरहेको रहेछ धन्न सुरु गरे कसले है गरिराख है। यस्तै कुरा चाहिँ तिमीलाई जिम्मा दिएछु रेकर्डिङ गर्ने त्यसलाई सेभ गरेर राख्ने कामहरु। ल ठीक छ। अब म चाहिँ प्रिन्सिपलमा गएँ। अलि यो सुरुको दुईटा पोइन्ट मात्र हो अलिकति टाइम लाउने भनेको अरु पोइन्टहरु त्यस्तै खासै टाइम लाउने छैन। त्यसलाई छिटो कभर गरिहालौँ अनि अगाडि बढौँ है त। आज च्याप्टर 2 पनि सुरु गर्न पाए राम्रो हुन्छ। प्रिन्सिपल अफ सर्विङमा चाहिँ वर्किङ फ्रम होल टु पार्टमा थियौँ है। वर्किङ फ्रम होल टु पार्टमा चाहिँ मैले अगाडि डिस्क्राइब गरे जस्तै गरी त्यही भन्न चाहन्छु। वर्किङ फ्रम होल टु पार्टमा जस्तो अहिले भर्खरै पनि तिमीलाई मैले प्र्याक्टिकलमा पनि त्यसलाई इन्क्लुड गरेँ नि त्यो कुरालाई। तिमीले चाहिँ सुरुमा सर्वे गर्नुपर्ने छ। तिमीले कन्ट्रोल पोइन्टहरु फ्याक्न पर्ने छ फिल्डमा कन्ट्रोल पोइन्टहरु राख्न पर्ने छ। सर्वे गर्न सुरु गर्नुपर्ने छ भने चाहिँ तिमीले सुरुमा चाहिँ म्याक्सिमम एरिया लार्ज एरिया कभर गर्ने गरेर चाहिँ तिमीले के गर्छ स्टेसनहरु फिक्स गर्छ। त्यसबाट सर्वे सम्भव हुन्छ भने त्यसैबाट लिन्छ। त्यसबाट सम्भव भएन भने चाहिँ हामी के गर्छौं फेरि माइनर स्टेसनहरु फिक्स गर्छौं। त्यो मेजर स्टेसन ठुलो स्टेसन बाहेकको अरु माइनर स्टेसनहरु फिक्स गर्छौं। तर त्यो माइनर स्टेसन चाहिँ जुन हामीले पहिलाको सुरुको मेन स्टेसनहरु राखेको भन्दा कम एक्युरेसीमा राखे पनि हुन्छ है। कम एक्युरेसीमा राखे पनि हुन्छ र त्यो भन्दा के हुन्छ पार्टमा कभर गर्ने गरेर जान्छौं है त। त्यो होल पार्टलाई सानो पार्टमा डिभाइड गरेर जान्छौं हामी। यहाँ चाहिँ थोरै दुईटा पोइन्ट छ जुन चाहिँ तिमीले एकदमै जेनरली मिस गरिराख्ने हुन्छ। त्यो पोइन्टहरु मिस गरे भने चाहिँ मार्क्स खासै आउँदैन है। त्यही भएर यो सूर्य यो पोइन्टलाई मैले थोरै डिस्क्राइब गर्न चाहे।
We always begin survey by establishing a system of control points around the site with high precision भनेछ। जुन हामीले मेजर स्टेसनहरु राख्छौं यो फिगरमा जुन तिमीले यो सेन्ट्रल पोइन्ट भनेर देखाइराछ यो सेन्ट्रल पोइन्ट भनेर देखाएको चाहिँ हामीलाई मेजर स्टेसन हो सबैभन्दा ठूलो स्टेसन है यसलाई हामीले चाहिँ मेजर स्टेसन भन्छौं। यसलाई चाहिँ एकदम हाई एक्युरेसीमा तिमीले जति सक्छ त्यति राम्रो एक्युरेसीमा चाहिँ हामीले के गर्छौं यो पोइन्टहरुलाई एस्टाब्लिश गर्छौं अथवा फिक्स गर्छौं। त्यसपछि अर्को पोइन्टले के भन्छ देन ओन्ली वी मुभ टु द स्मलर पार्ट्स such as dividing the total area into smaller triangles। अब यो एउटा एक्जाम्पल दिएको मात्र हो है हामीले चेन ट्रायंगुलेसन भन्ने अर्को च्याप्टरमा यो युज गर्छौं। अब अहिलेलाई तिमीले यो एक्जाम्पल अहिलेलाई नसम्झे हुन्छ अर्को च्याप्टर पुगेपछि मैले यसमा फेरि रिलेट गर्छु। जस के भन्ने यसले चाहिँ देन ओन्ली वी मुभ टु स्मलर पार्ट्स हैन such as dividing the total area into smaller triangles with comparatively less precision भनेको छ। अब यहाँ वर्ड याद गर्नु पर्यो तिमीले लेस प्रिसिजनमा गरे पनि हुन्छ भन्न खोजेको यो है। यो भन्न चाहिँ के भन्दाखेरि तिम्रो दिमागमा आउन सक्छ कि सबैभन्दा आउटरलाई एकदम हाई प्रिसिजनमा गर्छौ भने हाई प्रिसिजन भन्ने चाहिँ हाई एक्युरेसी भनेर बुझ है। अहिले है म पछि तिमीलाई डिस्क्राइब गर्छु प्रिसिजन र एक्युरेसीको बारेमा। अहिले प्रिसिजन भनेको नि एक्युरेसी भनेको नि एउटै भनेर बुझ्दा हुन्छ। एक्युरेसी भन्ने वर्ड चाहिँ बरु बुझ्छ होला तिमीले प्रिसिजन भन्दा। भनेपछि अहिले के गर्ने भन्दाखेरि मैले भन्न चाहिँ प्रिसिजन नै भन्छु तिमीले एक्युरेसी भनेर बुझ्दा हुन्छ है अहिले। भनेपछि यो जुन बाहिरको सबैभन्दा मेजर स्टेसन छ त्यसले चाहिँ हाई प्रिसिजनमा गर्ने रे त्यसपछि भित्रको हामीले कुनै स्टेसन राख्यो भने चाहिँ त्यो स्टेसनहरु चाहिँ के गर्ने लेस प्रिसिजनमा गरे पनि हुन्छ भनेर भन्नु खोजेको। किन भन्दाखेरि सर्वे भनेको टाइममा डिपेन्ड हुन्छ है। टाइम जति टाइम लगायो त्यति राम्रोसँग गर्न सकिने हो। सबै चिजलाई जे चिजलाई पनि तिमीलाई एकदम हाई एक्युरेसीमा गर्छु जे चिजलाई पनि एकदम राम्रो गर्छु भनेर सोचेर तिमीले गर्यो भने चाहिँ तिमीहरुको प्रोजेक्टको कस्ट भन्दा माथि जान सक्छ। तिमीले दिएको पैसामा गर्नु पर्यो नि त काम त हैन। तिमीले 2 दिनमा सर्वे गरेर आइज भन्छ अनि तिमीले सबै चीज एकदम हाई एक्युरेसीमा निकाल्छु भन्न खोजे भने चाहिँ गाह्रो हुन्छ। किनभने जुन यो हामीले बाहिरको मेजर स्टेसनमा चाहिँ तिमीले काम गर्छ नि एकदम हाई प्रिसिजनमा डाटा निकाल्न पर्छ अथवा हाई प्रिसिजनमा गरिन्छ भन्छ नि यो हाई प्रिसिजनमा निकाल्नको लागि चाहिँ तिमीले एउटै काम 4 चोटी सम्म गरेको हुन्छ कहिलेकाहीँ। कुनै प्र्याक्टिकलमा तिमीले यो मेजर स्टेसन फिक्स गर्दाखेरि तिमीले यसको एक्युरेसी राम्रो होस् भनेर यही एउटा चीजको डाटा चाहिँ तिमीले के गरेको हुन्छ 4 टाइम्स 4 चोटी लिन्छ के है 4 चोटी लिएर काम गरिरहेको हुन्छ एउटै डाटा। अनि त्यसलाई पछि लास्टमा मिन गर्छ हामीले सकेसम्म एरर कम आओस् भनेर प्रिसिजन बढाउनको लागि। तर जुन माइनरमा गर्छ यही कामलाई चाहिँ जुन प्र्याक्टिकलमा हामीले बाहिरकोलाई 4 चोटी गरेका हुन्छौं यो माइनर स्टेसन निकाल्नको लागि हामीले जम्मा 2 चोटी गर्छौं। फेरि डाटा लिने काम चाहिँ जम्मा 2 चोटी गर्छौं। अनि यो माइनर स्टेसनबाट डिटेलहरु लिन्छौ नि डिटेल भन्न खोजेको अब बाटोघाटो घर छ रुफहरु यताति भन्न खोजेको है। जब डिटेल लिन्छौ अब त्यो डिटेल चाहिँ जम्मा एक चोटी लिन्छौ फेरि डाटा। हामी त जति पार्टमा गछौं जति होलबाट पार्टमा जाँदै गछौं त्यति हामीले एक्युरेसी चाहिँ अथवा मेन कुरा चाहिँ प्रिसिजन चाहिँ हामी त्यति कम प्रिसिजनमा काम गरिरहेका हुन्छ के। किनभने अब मेजर फ्रेमवर्क जुनबाट हामी जसको रेस्पेक्टबाट डाटा लिन्छ त्यो हाइली एक्युरेट छ भनेपछि अब भित्र जाने बेला थोरै एररलाई हामीले चाहिँ मिनिमाइज गर्न सक्छौं अथवा चाहिँ खासै मतलब हुँदैन भनेर चाहिँ नेग्लेक्ट पनि गरिरहेको हुन्छ। त्यस्तो भइरहेको हुन्छ। यो हो वर्किङ फ्रम होल टु पार्ट है। अब लास्ट पोइन्टमा के लेख्यो दिस प्र्याक्टिस अफ युजिङ कन्ट्रोल फ्रेमवर्क एज अ बेसिस अफ सर्भिङ इज कल्ड वर्किङ फ्रम होल टु पार्ट भनेछ है। यसरी काम गर्नुलाई चाहिँ वर्किङ फ्रम होल टु पार्ट गर्ने भन्छ। सर्वेले चाहिँ यसरी गर्नै भन्छ कि यो प्रिन्सिपल हो रुल नै हो यसरी गर्दा हुन्छ भन्छ। तिमीले भोलि चाहिँ सर्वे गर्ने बेला चाहिँ कसैले चाहिँ बाहिरको लागि 4 चोटी डाटा लिदिस् भित्रको लागि जम्मा 2 चोटी लिस् किन यस्तो गरिस् भन्यो भने चाहिँ सर्वेको नियम नै यस्तो छ भन्न पाइन्छ है। तिमीले कोर्टमा गएर चाहिँ कसैले तिमीलाई मुद्दै लाएर चाहिँ यो सम्बन्धी कसैले चाहिँ तिम्रो प्रति औँला उठायो भने पनि तिमीले चाहिँ किताब पल्टाएर ल हामीले चाहिँ यस्तो यस्तो छ किताबमा चाहिँ भनिरहेछ यो सर्वेको नियम यस्तो भनिरहेछ भनेर चाहिँ भन्न पाउँछ है त। यो वर्किङ फ्रम होल टु पार्ट एउटा भयो प्रिन्सिपल। यसको लागि मैले डिस्क्राइबलाई तिमीलाई त्यही घरको एक्जाम्पल दिइरहेको थिएँ हैन बुझ्नलाई सजिलो हुन्छ भनेर त्यो मैले आफैले ड्र गरेर पनि हेर्न भनिरहेको थिएँ। मैले तिमीले एउटा सानो रेक्टेंगल बनाएर त्यसै रेक्टेंगललाई तिमीले एक्सटेन्ड गर्दै हातैले हुन्छ नि एक्सटेन्ड गर्दै गरेर चाहिँ ठुलो रेक्टेंगलमा कन्भर्ट गर्ने प्रयास गर्यो भने कतिको एरर देखिन्छ होला र ठुलोलाई चाहिँ सानोमा डिभाइड गरेर गर्यो भने चाहिँ कतिको कुन दुईटा फिगरमा चाहिँ कुन राम्रो देखिन्छ होला अथवा कुनमा कम एरर जस्तो देखिन्छ होला तिमीले आफूले ध्यान दिन सक्छौ। त्यो एक्जाम्पल भनेको थिएँ। अब मैले यसलाई चाहिँ अगाडि बढाउन चाहे। कसैलाई के क्वेशन सोध्नु छ 1 मा छैन? त्यसो अगाडि बढाए त गाह्रो नमानिकन सोध है केटा।
तिमीले किताबमा पढेर चाहिँ बुझ्न भन्दा मलाई सोधेर चाहिँ बुझ्दा छिटो हुन्छ जस्तो लाग्छ मलाई। ल पोइन्ट नम्बर 2 मा जाउँ। पोइन्ट नम्बर 2 पनि अगाडि क्लासमा कुरा भएन है। पोइन्ट नम्बर 2 मा त हामी पुगेका थिएनौँ, अर्को क्लासमा हो क्या। ठिक छ। पोइन्ट नम्बर 2 ले चाहिँ के भन्छ भन्दाखेरि लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट्स भन्छ। अब यहाँ लोकेसन अफ पोइन्ट भनेर जुन भनिरहेको छ यो पोइन्ट भन्न खोजेको चाहिँ अननोन पोइन्ट भन्न खोजेको है। जुन यो पोइन्ट भनिरहेको छ यो भन्न खोजेको चाहिँ अननोन पोइन्ट भन्न खोजेको। कुनै पनि अननोन पोइन्टको लोकेसन पत्ता लगाउनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ दुईटा कन्ट्रोल पोइन्टबाट मेजरमेन्ट गर्न सकिन्छ अरे। यो चाहिँ प्रिन्सिपल नम्बर 2। मेजरमेन्ट गर्ने तर दुईटा कन्ट्रोल पोइन्टबाट मेजरमेन्ट गरे भने चाहिँ थर्ड पोइन्ट हामीले चाहिँ पत्ता लगाउन सक्छौँ भन्ने भन्न खोजेको है। फेरि म तिमीलाई एकचोटि चाहिँ ग्राउन्डमा लगाएँ है त। बेला बेला चाहिँ तिमीलाई ग्राउन्डमा लैराख्नुपर्छ। हामी भर्चुअल ग्राउन्डमा पुग्छौँ धेरै है यो सर्वे गर्ने बेला। अब के छ भन्दाखेरि चाहिँ तिमीहरू फिल्डमा छु भनेर सोच। फिल्डमा छु भनेर सोच अहिले एकछिनलाई है। अथवा यस्तो गर न, फिल्ड नसोच। तिम्रो अहिले जुन रुममा छ त्यही रुम नै इमेजिन गर। त्यो रुममा चाहिँ तिमीले दुईटा पोइन्ट फिक्स गर। एउटा पी भन्ने पोइन्ट, अर्को क्यू भन्ने पोइन्ट। तिमीहरूको रुममा चाहिँ एउटा पी भन्ने पोइन्ट छ, अर्को क्यू भन्ने पोइन्ट छ। अहिलेको लागि तिमीले दुईटा कर्नर लिन सक्छौ अथवा कुनै एउटा चाहिँ भित्ताको दुईटा एज लिन सक्छौ है। पी र क्यू भन्ने तिमीहरूको के छ, दुईटा पोइन्ट छ। तिमीहरूको दुईटा कर्नरै भने मैले अहिले है त, दुईटा कर्नरमा छ रुमको। तिमीहरू चाहिँ आर भन्ने एउटा पोजिसनमा छौ। रुमको चाहिँ आर भन्ने पोजिसनमा तिमीहरू छौ। अब के छ भन्दाखेरि चाहिँ यहाँ यो सर्वेको यो प्रिन्सिपल नम्बर 2 ले के भन्छ भन्दाखेरि यो पी र क्यू जुन तिमीहरूको भित्ता छ त्यो दुईटा भित्ता पोइन्ट चाहिँ तिमीहरूलाई नोन पोइन्ट हो। नोन पोइन्ट कसरी भयो, सायद अब त्यो रुमको चाहिँ प्लटिङ भइसक्यो, त्यो रुमको चाहिँ म्यापमा चाहिँ बनिसक्यो फिगर। तिमीहरूको रुममा चाहिँ यो रुमको चाहिँ फिगर बनिसकेको छ। तिमीहरूलाई अहिले पत्ता लगाउनु पर्ने काम भनेको चाहिँ आफू आर भन्ने पोजिसन, तिमीहरू बसेको पोजिसन पत्ता लगाउनु पर्ने छ। यसलाई म्यापमा तिमीले ड्र गरेर देखाउनु पर्ने छ। तिमीहरूको ग्राउन्डमा चाहिँ पी र क्यू भन्ने नोन पोइन्ट हो भने त्यसलाई चाहिँ पेपरमा पनि तिमीले देखाउन सक्छौ, पी र क्यू भन्ने दुईटा नोन पोइन्ट। अब यो आर भन्ने पोजिसन तिमीले ड्र गरेर देखाउन पर्ने पोइन्ट हो है। अब आर भन्ने पोजिसन देखाउनको लागि चाहिँ सर यो प्रिन्सिपल नम्बर 2 ले के भन्छ भन्दाखेरि दुईटा नोन पोइन्टबाट मेजरमेन्ट गरे भने पत्ता लगाउन सकिन्छ भन्छ हैन। दुईटा पोइन्टबाट मेजरमेन्ट गर्ने हो भने एउटा इक्जाम्पल के हुन सक्छ भन्दाखेरि तिम्रो टेप मात्र लिने। तिम्रो हातमा टेप छ भने अब फिल्डमा तिमीले के गर्छ भन्दाखेरि यो पी भन्ने कर्नरबाट तिम्रो बसेको क्यू भन्ने पोजिसनसँग टेपले मेजरमेन्ट गर्छ। टेपले मेजरमेन्ट गर्छ। सिमिलरली क्यू भन्ने कर्नरबाट तिम्रो बसेको पोजिसनसँग टेपले मेजरमेन्ट गर्ने। दुईटा टेपबाट मेजरमेन्ट आयो, दुईटा डिस्टेन्स आयो भने यो L1 र अर्को L2। यदि यो दुईटा डिस्टेन्स आयो भने तिमीले पेपरमा ड्र गर्न धेरै सजिलो हुन्छ। पेपरमा कसरी ड्र गर्ने, पी भन्ने पोजिसनमा कम्पासबाट चाहिँ के गर्ने L1 भन्ने डिस्टेन्सको आर्क बनाउने। सिमिलरली क्यू भन्ने पोजिसनबाट पनि के गर्नु पर्यो, L2 डिस्टेन्समा चाहिँ को आर्क बनाएर क्यूमा राखेर चाहिँ आर्क तान्ने भनेको दुईटा आर्क ड्र गर्नु पर्यो। तिमीले पी भन्ने पोजिसनबाट एउटा आर्क ड्र गर्ने, क्यू भन्ने पोजिसनबाट आर्क ड्र गर्ने। दुईटा आर्कको लेन्थ चाहिँ के हो, रेडियस चाहिँ के हो, L1 र L2। जुन पोइन्टमा क्रस हुन्छ तिमीहरूको पेपर त्यो पोइन्ट चाहिँ हाम्रो लागि के हुन्छ, आर भन्ने पोजिसन हुन्छ। यो दुईटा पोइन्टको रेस्पेक्ट र हामीले आर भन्ने चिज चाहिँ प्लट गर्यौँ कि फिल्डमा हो मेजरमेन्ट गर्ने चाहिँ फिल्डमा मेजरमेन्ट गरेको डाटालाई तिमीले पेपरमा आएर ड्र गर्ने हो। यो चाहिँ एउटा के भयो, इक्जाम्पल भयो। दुईटा नोन पोइन्टको रेस्पेक्टमा एउटा अननोन पोइन्ट पोजिसन पत्ता लगाउने एउटा मेथड भयो। सधैँ यही मेथड मात्र हुन्छ भन्ने छैन। यदि पी र क्यू चाहिँ दुईटा नोन पोइन्ट हो भने यो फिगर 2 मा हेर्न सक्छ तिमीले। बी मा पी र क्यू चाहिँ तिम्रो दुईटा नोन पोइन्ट हो भने अब फेरि एउटा आर भन्ने पोजिसन प्लट गर्न पर्यो भने तिमीले यो पी र क्यू भन्ने नोन पोइन्ट भएपछि यसको मिड पोइन्ट फाइन्ड गर्न सक्छ। यस, र यहाँबाट चाहिँ के हुन्छ, पर्पेन्डिकुलर डिस्टेन्स नापेर आर सँग चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स नापेर यो यल भन्ने डिस्टेन्सलाई पनि प्लट गर्न सक्छ। सधैँ टेप मात्र लिएर गरिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ एंगल लिन पनि सकिन्छ। तिम्रो क्यू भन्ने पोजिसनबाट चाहिँ यो आर भन्ने पोजिसन कति एंगलमा छ पी बाट चाहिँ है, यो पी क्यू भन्ने लाइनबाट चाहिँ क्यूआर भन्ने चाहिँ लाइन तिम्रो जुन फिल्डमा छ यो लाइन चाहिँ इमेजिनरी लाइन हुन्छ हैन। इमेजिनरी लाइन चाहिँ कति एंगलमा छ भनेर तिमीले चाहिँ नाप्छ भन्ने फिल्डमा त्यसलाई पेपरमा आएर फेरि के हुन्छ, त्यो एंगलको लाइन ड्र गरेर अनि क्यू देखि आर सम्मको डिस्टेन्स
मेजरमेन्ट गर्यो भने यसलाई पनि फेरि के गर्न सकिन्छ, प्लटिङ गर्न सकिन्छ। अगाडिको फिगर 1 र फिगर 2 ले के भन्छ, दुईटा लिनियर मेजरमेन्ट गर्यो भने प्लटिङ गर्न सक्यो। फिगर 3 ले के भन्छ, एंगल र एउटा लिनियर मेजरमेन्ट, एउटा एंगल र एउटा लिनियर मेजरमेन्ट गर्यो भने पनि आर भन्ने पोजिसन देखाउन सकिन्छ। फिगर नम्बर डी ले के भन्छ, फिगर नम्बर डी ले चाहिँ अब डिस्टेन्स नै लिने हैन कि दुईटा ठाउँबाट एंगल मात्र लिने। त्यो दुईटा कर्नर जो छ त्यो कर्नरमा एकचोटी पी भन्ने कर्नरबाट एकचोटी क्यू भन्ने कर्नरबाट चाहिँ यो अल्फा र बीटा एंगल लिने तिमीहरुको फिल्डमा, तिमीहरुको रुममा यो अल्फा र बीटा भन्ने एंगल लिन सकिन्छ भने पछि तिमीले पेपरमा आएर चाहिँ यो अल्फा र बीटा एंगलमा तिमीले के गर्न सक्छौ, पीक्यू लाइनबाट अल्फा एंगलमा एउटा लाइन ड्रा गर्यो, बीटा एंगलमा अर्को लाइन ड्रा गर्यो, दुईटा जहाँ क्रस हुन्छ त्यो पोइन्ट हामीलाई आर पोजिसन हुन्छ। त्यो डी भयो है। अनि यसरी नै ई भयो, ई को लागि पनि एउटाको एंगल र अर्को को चाहिँ डिस्टेन्स भन्न सक्छौ। एउटा लाइनबाट चाहिँ तिमीहरुले अल्फा एंगल लिने, सरी एउटा पोइन्टबाट चाहिँ अल्फा एंगल लिने, अर्को पोइन्टबाट चाहिँ पीआर भन्ने डिस्टेन्स यल डिस्टेन्स लिएर चाहिँ यसरी पनि थर्ड पोइन्टलाई अथवा अननोन पोइन्टलाई चाहिँ हामीले चाहिँ प्लट गर्न सक्छौं। यो भनेको प्रिन्सिपल नम्बर 2 हो, लोकेसन अफ पोइन्ट बाइ मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट्स। यो भयो त। अब प्रिन्सिपल नम्बर 3 मा जाउँ। प्रिन्सिपल नम्बर 3 चाहिँ के छ भन्दाखेरि यसले इन्डिपेन्डेन्ट चेक भनेर भन्छ। इन्डिपेन्डेन्ट चेक भनेर के भनेको भन्दाखेरि सर्वेमा चाहिँ जेसुकै हामीले काम गर्छौं नि त्यो काम चाहिँ पहिलोचोटी गर्न लागेको हो। हामीले गरेको मेजरमेन्ट ठीक छ छैन भनेर भन्दिने अरु कोही मान्छे हुँदैन के। पहिला अलरेडी म्याप छ, पहिले त्यो ठाउँको पहिले अलरेडी के चीज छ भने पछि गएर हामीले गरेर सर्वे गर्यौं भने चाहिँ अनि हामीले गरेको सर्वे गरेको ठीक छ कि छैन भनेर कसैले चेक गर्न खोज्यो भने उनीहरुसँग रिफरेन्स गर्नलाई चेक गर्नको लागि अरु मिडियम हुन्थ्यो। तर हामी नै सुरुको चोटी गरेर सर्वे गर्ने हो भनेपछि त त्यहाँ त अरु त मेथड त हुँदैन चेक गर्ने। अझै त्यो हामीले जुन डाटाले चाहिँ त्यो हामी आफैले चेक गरेर छोड्दिनु पर्छ है। त्यो चेक गर्न पनि फेरि के छ भन्दाखेरि तिमीले र्यान्डम जस्तो भए त्यस्तै चेक गरेर हुँदैन कि इन्डिपेन्डेन्ट तरिकाले चेक गर्नुपर्छ। इन्डिपेन्डेन्ट चेक भनेको चाहिँ के हो भन्दाखेरि हामीले गरेको चीज त्यही चीज दोस्रो चोटी गरेर चेक गर्ने हैन कि अलिकति फरक तरिकाले चेक गर्ने। तिमीले एबी भन्ने डिस्टेन्स लियो भने त्यो एबी भन्ने डिस्टेन्स दोस्रो चोटी लियो भने त्यतिकै नै आयो भनेर चाहिँ एक्युरेट भन्न पाइदैन कि। एउटै चीज दुई चोटी रिपिट गरेर चाहिँ अनि इन्डिपेन्डेन्ट चेक भन्न पाइदैन है। इन्डिपेन्डेन्ट चेक गर्न अब हामीले अलिकति फरक तरिका अपनाउँछौं। जस्तै गरी के गर्न सक्छौं भन्दाखेरि एउटा तिमीहरुको फिल्डमा चाहिँ अब ग्राउन्डमा है, ग्राउन्डमा तिमीहरुको ए बी सी डी भन्ने चारवटा पोइन्ट छ। फिगरमा तिमीले देख्न सक्छौ ग्राउन्डमा ए बी सी डी भन्ने चारवटा पोइन्ट छ। तिमीहरु फिल्डमा गएर सर्वे गर्यो, अगाडि मैले भने जस्तै गरेर एंगल लियो, तिमीहरुले प्रत्येक लाइनको चाहिँ सबै प्रत्येक पोइन्टबाट एंगल लियो यसरी, अनि प्रत्येक पोइन्टबाट डिस्टेन्स पनि मेजरमेन्ट गर्यो सबैको L1 L2 गरेर सबैको के छ डिस्टेन्स पनि मेजर गर्यो। अब डिस्टेन्स पनि मेजर भइसक्यो, एंगल पनि लिइसक्यो भने त तिमीले पेपरमा आएर ड्रा गर्न सक्छ, यो ड्रा गर्न सक्छ है अगाडि भने जस्तै गरी। तर यति मात्र गरेर भएन। अब यो हामीले जुन एबीसीडी भनेर बनाछौं यो फिगर ठीक छ कि छैन भने चेक गर्न अब हामीले इन्डिपेन्डेन्ट चेक भनेर के गर्न सक्छौं भन्दाखेरि एउटा एक्जाम्पल के हुन सक्छ भन्दाखेरि तिमीले यो जुन तिमीको क्वाड्रिलेटर छ यो क्वाड्रिलेटरको एउटा कुनै डायगोनल मेजरमेन्ट गर्ने। जस्तै अहिलेको केसमा चाहिँ यहाँ फिगरमा के देखाएको छ बीसी भन्ने लाइनको चाहिँ डायगोनल पनि लाइन तानेको देखाएको छ। यो बीसी भन्ने लाइनको तिमीले एकचोटी के गर मेजरमेन्ट गर फिल्डमा। यो चाहिँ बीसी भन्ने लाइनको तिमीले लेन्थ मेजरमेन्ट गर्यो। अब यो जुन तिमीले फिगर बनाउँछ नि पेपरमा यो ए बी सी डी भनेर जुन तिमीले फिगर बनाएको हुन्छ यो फिगरमा पनि तिमीले अब के गर्ने यो बीसी भन्ने चाहिँ चेक गर्ने नाप्ने। फिगर बनिसकेपछि तिमीले फिगर बनाइसकेपछि यो बीसी भन्ने लाइन तिमीले के गर्न सक्छौ फेरि एकचोटी पेपरमा नाप्न सक्छौ। अब त्यो पेपरमा नापेको डिस्टेन्स र तिमीले पहिला फिल्डमा नापेको डिस्टेन्स इक्वल छ भने अब के भयो हाम्रो गरेको डाटा चाहिँ ठीक छ भन्ने कन्फर्म भयो। यो एबीसीडी प्लटिङ गर्ने बेला अथवा फिल्डमा गर्ने बेला चाहिँ कुनै एंगल मिस्टेक थिएन भन्ने कुरा कन्फर्म गर्छ कि
किनभने हामीले इन्डिपेन्डेन्टली यो सिबी भन्ने पोइन्ट त हामीले चाहिँ ड्र गरेको त होइन नि त। सिबी भन्ने पोइन्ट हामीले के गरेको उताबाट चाहिँ मेजरमेन्ट गरेको, पछि यतातिर अरू फिगर यो सिबी भन्ने पोइन्टलाई हामी सिबी भन्ने लाइनलाई युज नगरिकन यसको डिस्टेन्सलाई युज नगरिकन अरू हामीले चिज प्लटिङ गर्यो र इन्डिपेन्डेन्टली अहिले के गर्यो हामीले चेक गर्यो। यसलाई चाहिँ इन्डिपेन्डेन्ट चेक भन्छ है त। भनेपछि यसले हामीले के भन्छ हामीले गरेको चिजको चाहिँ क्वालिटी चाहिँ एस्योर गर्छ। यसलाई चाहिँ इन्डिपेन्डेन्ट चेक भन्छ। यो एउटा इक्जाम्पल दिएको थिएँ मैले तिमीहरूलाई। त्यसो हो भने मैले तिमीलाई एउटा क्वेसन राखेँ, एबी भन्ने तिमीले यो ग्राउन्डमा एउटा डिस्टेन्स नापेछ, ए र बी, यो दुईटा पोइन्ट छ ग्राउन्डमा। यो तिमीहरूको चाहिँ ग्राउन्डमा तिमीले यसको डिस्टेन्स नाप्यो। यो डिस्टेन्स नाप्नको लागि चाहिँ तिमीहरूकोसँग टेप चाहिँ तिमीहरूसँग सपोज 10 मिटरको रहेछ है। ओहो यस्तै छ कि यो हातले बनाउन सकिन्न है। टेप चाहिँ तिमीहरूको चाहिँ टेप चाहिँ तिमीहरूको 10 मिटरको छ। ग्राउन्ड चाहिँ तिम्रो यो एबी भन्ने डिस्टेन्स चाहिँ तिमीहरूको लगभग अब हामीले मेजरमेन्ट त गरेको छैन अहिले, लगभग 50-60 मिटर जति छ, 50-60 मिटर जति छ। अब त्यसो भए तिमीहरूले ल भन मलाई यसमा एबी भन्ने डिस्टेन्स कसरी मेजरमेन्ट गर्छ होला तिमीहरूले फिल्डमा? एबी को डिस्टेन्स चाहियो मलाई, कसरी मेजरमेन्ट गर्न सकिन्छ? टेप त टेप नै युज गर्नु पर्यो, तर कसरी त? तिम्रो टेप जम्मा 10 मिटरको छ, डिस्टेन्स तिमीहरूको एबी चाहिँ 50-60 मिटर जतिको छ लगभग। त्यो टेप युज गर्ने अनि जहाँसम्म इन्ड भयो त्यहाँ फेरि हाल्ने, अर्को स्टेसन फेरि हाल्दै जाने। हो जस पार्टमा डिभाइड गरेर गर्नु पर्यो हैन त। एबी भन्ने चाहिँ तिमीहरूले के हुन्छ अब 10 मिटरकै गर्नुपर्छ भन्ने छैन, अरू पनि गर्न सक्छ। अब अहिले तिमीसँग 10 छ भनेपछि ल 10 मिटरमै गर्छु भने नि पायो। भनेपछि तिमीले के गर्नु पर्यो भन्दा 10 मिटरमा चाहिँ तिमीले के हुन्छ त्यसलाई चाहिँ डिभाइड गरेर चाहिँ नाप्छ। तर मैले तिमीलाई के भने ल नाप्यो, तिमीले यसरी 10 मिटरमा डिभाइड गरेर नाप्यो, यसको निस्क्यो ल सपोज 50.5 मिटर आयो अहिलेको लागि है। 10 मिटर नाप्दै नाप्दै जाँदाखेरि चाहिँ तिमीहरूको डिस्टेन्स चाहिँ 50.5 मिटर आयो भने तिमीले भन कि यसमा तिमीले इन्डिपेन्डेन्टली चेक कसरी गर्न सक्छ? इन्डिपेन्डेन्टली चेक कसरी गर्ने? यसमा हामीले निकालेको यो 50.5 चाहिँ एक्युरेट छ भनेर कसरी भन्दिने अरूलाई? एउटा अप्सन दियो तिमीलाई, ट्रायंगल बनाएर ट्रायंगल कसरी बनाउने? ट्रायंगल एउटा कुनै पोइन्ट लिने अनि त्यसलाई ए र बी दुवैसित जोड्ने। भनेपछि बाहिर कुनै एउटा पोइन्ट लिने अनि ए र बी को चाहिँ ए र बी सँग जोडेर त्यसको डिस्टेन्स मेजर गरेर चेक गरेर देखाइदिने। सर ल सपोज तिम्रो भन्ने बाहिर एउटा पोइन्ट छ डी छ है त। ल तिम्रो ए देखि डी सम्मको डिस्टेन्स ल होला सपोज त्यहाँ चाहिँ अहिले मैले भन्दै 25-30 मिटर जति होला। त्यस्तै गरी यतातिर बी तिर पनि लगभग त्यस्तै गरी 30-35 मिटर जति होला। अब कसरी मेजर गरिन्छ त? ल फेरि कसरी कन्फर्म गरिदिन्छ? फेरि अब एडी भन्नेलाई फेरि अगाडि जस्तै गरी पोइन्ट डिभाइड गरेर नाप्दिने, अनि फेरि बीडी भन्नेलाई फेरि पोइन्ट गरेर नाप्दिने, अनि फेरि त्यसको रेसियोमा चाहिँ ठिक छ भनेर भनिदिने। दुईटामा एउटै मेथड फलो गरेर जाने, एउटा उता पनि एउटै मेथड फलो गरेछौँ एडी नाप्दाखेरि पनि, अनि एबी नाप्ने बेला पनि एउटै मेथड फलो गरेछौँ। एडी नापेको आफैमा पनि रङ हुन सक्छ नि त, फेरि एबी नापेको रङ हो कि होइन भनेर कन्फर्म गर्दैन भन्नको लागि त होइन र। इन्डिपेन्डेन्ट चेक हुन्छ र हुँदैन होला है। अझ अरू अरू अरूले जस ट्राई त गर्यो नि त, खुसी लाग्यो। अरू कसै आइडिया निकाल्न सक्छ? सर त्यो डिएबी एङ्गल नाप्ने अनि त्यो एङ्गल आएकोमा अनि पछि लास्टमा डी र बी जोडिदिने। ए एङ्गल नापेर ल ठिकै छ। झन् कम्प्लेक्सतिर जान थाल्यो तिमीहरू। ठिकै छ, अरू मेथड पनि हुन सक्छ। एउटा इक्जाम्पल के हुन सक्छ भन्दाखेरि चाहिँ जुन हामीले फलो गर्छौँ है,
अच्छा तिमीहरूलाई सोधौँ न त एउटा अलिकति फरक सोधेँ मैले तिमीलाई। जसरी मैले AB देखि B सम्म डिस्टेन्स नापेँ नि सेक्सन डिभाइड गरेर अनि 50.5 आयो, म यो डिरेक्सनमा गएँ डिस्टेन्स नाप्दै भने चाहिँ म अब B बाट चाहिँ A तिर फेरि त्यही गरेर नाप्दै नाप्दै आएर चाहिँ 50.5 आयो भने देखाइदियो हुन्न र? हुन्छ सर, हुन्छ सर। A देखि B तिर नाप्दै जाने पहिला सुरुमा अनि त्यसपछि यताबाट नाप्दै नाप्दै जाँदा यति डिस्टेन्स आयो भने फेरि B बाट A तिर नाप्दै नाप्दै आउने अनि यति डिस्टेन्स आयो भनेर देखाइदिने, दुईटाबाट इक्वल डिस्टेन्स आइदियो भने चाहिँ ठिक छ भन्न सकिन्छ नि त हैन र? हजुर सर। एउटा त्यो पनि हुन सक्छ है। तर त्यसमा फेरि अलिकति एउटा कसैले के प्रश्न उठाउन सक्छ भन्दाखेरि चाहिँ A देखि B तिर आउने बेला र B देखि A तिर आउने बेला जुन हामीले बीचमा डिभाइड गरेको छ नि पोइन्टहरु, त्यही पोइन्ट युज गर्यो भने चाहिँ त्यो चाहिँ फेरि इन्डिपेन्डेन्ट चेक हुँदैन है। भन्न खोजेको चाहिँ A देखि B सम्म जाने बेला मैले सर्टेन भागमा डिभाइड गरेँ, अहिले जुन मैले क्रस गरेको छु त्यहाँ यो क्रस गरेको पोइन्टबाट चाहिँ लाई चाहिँ रिफरेन्स लिएर यिनीहरू यति भागमा डिभाइड गर्दै गर्दै गयो भने चाहिँ अब म B बाट A तिर आउने बेला चाहिँ यो डिस्टेन्समा नाप्न हुन्न कि अलिकति फरक डिस्टेन्समा, अहिले 10 मिटरको ग्यापमा नापेको थियो भने मैले अब के गर्छु 5 मिटरको ग्यापमा नाप्दिन्छु अनि के हुन्छ अल्टिमेटली 5 मिटरको डिस्टेन्समा नापे पनि 10 मिटरको डिस्टेन्समा नापे पनि पोइन्ट ग्राउन्डमा फरक हुने भयो। तर सम गर्ने बेला टोटल त AB नै आउनुपर्छ नि त हैन, 50.5 कै नजिक आउनु पर्यो नि त हैन, 50.5 नै आउनु पर्यो। हो यो चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट चेकको इक्जाम्पल हो है। तिमीले डिस्टेन्स मेजरमेन्ट गर्न पर्यो भने चाहिँ अब हामीले तिमीलाई जुन च्याप्टर 2 मा मैले सिकाउँछु त्यो च्याप्टर 2 मा गर्ने बेला यही गर्छौं हामीले। AB भन्ने कुनै लाइनको डिस्टेन्स नाप्नु पर्ने छ भने त्यसलाई हामीले सर्टेन सेक्सनमा डिभाइड गर्छौं, सर्टेन सेक्सनमा डिभाइड गरेर A देखि B तिर डिस्टेन्स नाप्दै जान्छौं, फेरि त्यो AB भन्ने लाइनलाई फेरि अर्कै कुनै सर्टेन सेक्सनमा डिभाइड गर्छौं अनि फेरि B बाट A तिर नाप्दै जान्छौं, दुईटातिरबाट नाप्दै गरेर आएको सम गरेर समलाई चेक गरेर हेर्छौं। त्यो समलाई चेक गर्ने बेला हाम्रो डाटामा कति इरर आयो त्यो त्यति इरर चाहिँ हाम्रो चाहिँ प्रिसिजन भित्र पर्छै पर्दैन, अब फेरि प्रिसिजन भित्र पर्छै पर्दैन भन्ने कुरा निस्किन्छ है। भनेको चाहिँ त्यति इरर गर्न पाइन्छै पाइँदैन, हाम्रो गाइडलाइन्सले के भन्छ, सर्वे गर्ने गाइडलाइन्सले चाहिँ कति समय इरर गर्न पाइन्छ भन्छ। एक्ज्याक्टली त ट्याक्क त मिल्दैन नि त हैन, डेसिमलको पोइन्टसम्म गएर ठ्याक्क नमिल्न सक्छ, कतिसम्म गर्न पाइन्छ भन्ने फेरि नियम छ कि हो। त्यो नियममा बसेर अनि चाहिँ त्यहाँ भित्र पर्छ भने हाम्रो डाटा एक्युरेट छ भनेर भनिदिन्छौँ है त। यसरी इन्डिपेन्डेन्ट चेक गर्न सक्छौं डिस्टेन्स मेजरमेन्ट गर्ने बेला। एउटा इक्जाम्पल मात्र हो यो पनि, एउटा इक्जाम्पल तिमीलाई यो भयो, एउटा इक्जाम्पल यतातिरको चाहिँ डायगोनल नाप्ने भयो, दुईटा भयो। यो बाहेक अरु थुप्रै आउँछ बिस्तारै, त्यो चाहिँ इन्डिपेन्डेन्ट चेक भन्यो। अब हामी नेक्स्ट स्टेपमा जाउँ, कन्सिस्टेन्सी भनेर। कन्सिस्टेन्सी भनेको चाहिँ तिमीले सर्वे गर्न लागेको बेला चाहिँ तिमीले सर्वे गर्ने मेथड, सर्वे गर्ने मेसिन र सर्वे गर्ने जुन के रे सर्वेयर स्टाफहरु छन्, मान्छेहरु छन् जो सर्वे गर्ने सर्वेयरहरु चाहिँ सबै के भन्छ कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ भन्छ। किनभने तिमीहरु दुईटा साथी मिलेर कुनै चीजको डिस्टेन्स नाप, 20-25 मिटरको कुनै एउटा चीज ग्राउन्डमा AB भन्ने पोइन्ट होला, त्यो एउटा कुनै साथी दुईजना साथी मिलेर चाहिँ नाप, त्यही चीज फेरि त्यही पोइन्ट अर्को कुनै दुईटा साथी आएर चाहिँ नाप्यो भने चाहिँ ठ्याक्कै तिमीले पहिला साथीले निकाले जति ननिस्किन सक्छ है। किनभने मान्छेको हेराइ, मान्छेको तन्काई हैन, त्यो टेप तान्ने तरिका, मान्छेले हेर्ने तरिका सबै कुरामा फरक पर्छ। त्यो फरक पर्यो भने चाहिँ के हुन्छ, मान्छे चेन्ज भएको कारणले गर्दा इरर आउँछ। सिमिलरली त्यस्तै गरी तिमीले एउटा कुनै फिल्डमा गर्छ, यो त झन् धेरै हुन्छ तिमीहरुको है। फिल्डमा तिमीले आफूले पनि विचार गर्नुपर्छ। तिमीहरुको ग्राउन्डमा गएर सर्वे गर्न लागेको बेला चाहिँ अब प्र्याक्टिकल गर्न लागेको, सपोज तिमीले प्र्याक्टिकल गर्न गछ भने धेरैले गर्छ त्यही मिस्टेक। तिमीले प्र्याक्टिकल गरिरहेको हुन्छ, प्र्याक्टिकल गर्नलाई तिमीलाई हामीले मेसिन दिएका हुन्छ, टेप दियौँ ल अहिलेको लागि इक्जाम्पल एउटा हामीले टेप दिएर पठाउँछौँ, तिमीलाई टेप दिएर सर्वे गर्न पठायौँ। सर्वे गर्दा गर्दै बिचमा तिमीले के हुन्छ, एउटा साथीले चाहिँ ल हाम्रो टेप उतातिर पुगेछ, तेरो टेप दिन, तेरो टेपले नाप्छु भनेर तिमीहरुको टेपले नाप्दिन्छ। तिमीले चाहिँ फेरि आफ्नो टिममा भएको टेप चाहिँ अर्कोले लैदिएको भएर फेरि तिमीलाई अर्काको माग्छौ, यसरी गर्छौ। जब सर्वे गर्ने बेला मेसिन चेन्ज हुन्छ तब पनि इरर आउँछ है, मेसिन पनि चेन्ज गर्नु हुँदैन। त्यही भएर त्यस्तै गरी के हुन्छ, सर्वे गर्ने मेथड्स पनि तिमीले गर्ने सर्वे गर्ने तरिका पनि फरक पर्छ है। अब हामी धेरैवटा मेथड्स गर्छौं, बीचमा गएर मेथड्स पनि चेन्ज गर्नु भएन। भन्न खोजेको चाहिँ सर्वे गरिन्छ, सर्वे गर्ने मान्छे, सर्वे गर्दाखेरि युज भएको मेसिन र सर्वे गर्दाखेरि अनि युज गरेको मेथड चाहिँ सबै के हुनुपर्छ, एकै बनाउनु पर्छ। त्यो होल सर्वे गरिन्छ, नभए हामीले नचाहेको इररहरु आउँछ। त्यो कन्सिस्टेन्सी मेन्टेन गर्न पर्छ भन्छ है।
त्यो मात्र होइन कि प्रिसिजन, तिमीले कुन प्रिसिजनमा काम गर्छौ। अब जस्तै अघि मैले तिमीलाई भन्थेँ मेजर स्टेसनको हामीले चाहिँ 4 चोटि डाटा लिन्छौँ भनेर। मेजर स्टेसनबाट हामीले 4 चोटि डाटा लिन्छौँ भनेर मैले भनेको थिएँ अगाडि। यसरी 4 चोटि डाटा लिने काम चाहिँ कुनै स्टेसनको 4 चोटि लिने, कुनै स्टेसनको 3 चोटि लिने, हामीले यो काम चाहिँ गर्दैन। फेरि मेजर स्टेसन भनेपछि सबै मेजर स्टेसनको के हुन्छ, तिमीहरूको प्रिसिजन एउटै आउने तरिकाले अथवा चाहिँ सबैमा एउटै तरिका मेथड फलो गरेर पनि गर्नुपर्छ। यो पनि के हो, कन्सिस्टेन्सीकै कुरा हो। यस्ता कुरा याद गर्न पर्थ्यो। त्यही भएर सर्वेले के भन्छ, कन्सिस्टेन्सी मेन्टेन गरेर काम गर्नुपर्छ भनेर भन्छ। यो अर्को रुल भयो, अर्को प्रिन्सिपल भयो है। यसपछि अर्कोमा जाउँ। कन्सिस्टेन्सी पछिको चाहिँ एक्युरेसी एन्ड प्रिसिजन भनेर अब आउँछ। यहाँ तिमीलाई मलाई अगाडि कुरा गरिन्जेसम्म एक्युरेसी भनी सोच भनिरहेको थिएँ, प्रिसिजन लेखिरहेको थिएँ। लेख्न चाहिँ त्यहाँ अब तिमीहरूले भन्नु पर्यो, कसैलाई थाहा छ के हो एक्युरेसी भनेको, प्रिसिजन भनेको के हो भनेर? निश्चल खड्का भन त, के होला एक्युरेसी भनेको, प्रिसिजन भनेको, एक्युरेसी भनेको के होला? निश्चल यो मान्छे छैन। विदुर अर्याल भन त। एक्युरेसी भनेको कुनै पनि सपोज एउटा केही नाप्न पर्यो भने नापियो, अनि त्यो कति एक्युरेटली नापियो भन्ने चाहिँ एक्युरेसी। प्रिसिजन भनेको चाहिँ एक्ज्याक्टली आएन सर। ठिक छ, यही भएन। ल अरू साथीले एड गर्न पर्यो त्यसमा। अरुणले भन्छ कि अरुण लोहनी थाहा भएन सर। कस्तो सानो एन्सर हो त्यो, थाहा भएन। सर, एक्युरेसी म भनेको नि भनिदिन्छु। थाहा छैन तिमीलाई अहिलेसम्म यत्रो पढेर पनि? हजुर, एक्युरेसी भनेको नि थाहा छैन? एक्युरेसी त थाहा छ, प्रिसिजन चाहिँ थाहा भएन। भन नि त, भनिदेऊ नि त, भनिदेऊ एक्युरेसीकै। एक्युरेसी भनेको यदि हामीले टेपबाट 80 सेन्टिमिटरको लेन्थ नापेका छौँ र यदि 79.5 जति आयो भने त्यो एक्युरेसी अब त्यहाँ मेजर गर्न सकिन्छ। प्रिसिजन भनेको नि त्यस्तै हो। ल ठिक छ, त्यसो भए सर म भनौँ? को म भन्ने चाहिँ? सर म भन त ल। सर एक्युरेसी भनेर चाहिँ हाम्रो त्यो रियल डाटासँग कतिको फ्लक्चुएट गर्छ भन्ने। अनि चाहिँ प्रिसिजन भनेको चाहिँ हाम्रो त्यो दुईटा लिएको डाटा चाहिँ एकअर्कासँग कतिको फ्लक्चुएट गर्छ भन्ने। ओ यस्तो राम्रो एन्सर दियो, ठ्याप्पै जे चाहिन्छ ठ्याक्कै त्यो एन्सर भन्दै तिमीले। त तिमीले भनेको कुरा चाहिँ फेरि अरूले बुझेकै बुझेन। आकृतिले भन त ल, आकृति योगी। हजुर सर, प्रतीकले भनेको चाहिँ मैले बुझेँ। नवीनले भनेको बुझेन? बुझेँ भनेको। ल भन त के हो? एक्युरेसी भनेको चाहिँ जुन एक्ज्याक्ट भ्यालु छ, ट्रु भ्यालु, त्योसँग चाहिँ कति डिफ्रेन्स छ भनेर। अनि प्रिसाइज भ्यालु भनेको चाहिँ दुईटा चाहिँ एकअर्कासँग। वाह, ल ठिक छ, सही हो। ल मैले खासै धेरै डिस्क्राइब गर्न परेन त्यसो भए। यही कुरालाई मैले चाहिँ फिगरबाट डिस्क्राइब गर्छु पहिला है त। यो एक्युरेसी एन्ड प्रिसिजनमा यहाँ एउटा फिगर छ, यो फिगरलाई हेर राइटतिर भएको। तिमीलाई डाट भन्ने गेम त थाहा छ होला नि होइन? यस्तो एरो जस्तो चाहिँ हिर्काउने डाट भन्छ क्या, होइन? मलाई खासै थाहा त छैन, डाट भन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस डाट भन्छ त्यसमा चाहिँ गेममा के हुन्छ भने यसो कन्सेन्ट्रिक सर्कलहरू हुन्छ। त्यो कन्सेन्ट्रिक सर्कलको चाहिँ सेन्टरमा हान्यो भने म्याक्सिमम पोइन्ट आउँछ होइन? त्यति बाहिर जति जति गयो त्यो अनुसारले पोइन्टहरूको डिभिजन हुन्छ, अथवा चाहिँ त्यहाँ त्यही भित्र पनि अझ सब डिभिजन पनि हुन्छ। अहिले छोडिदियो, जस सेन्टरतिर गऱ्यो भने चाहिँ हामीले के हुन्छ, त्यो चाहिने डाटा हाम्रो लागि चाहिँ रियलमा चाहिने डाटा चाहिँ हाम्रो सेन्टरमा छ भन्नु भन अहिले है, सबैले खोजेको डाटा होइन। भनेपछि जुन तिमीहरूको फर्स्ट फिगर हेर्छ नि, त्यो फर्स्ट फिगरमा हेर्दा फर्स्ट फिगरमा डाटा चाहिँ के छ,
तिम्रो जुन डाट फाल्छौ त्यो डाटको चाहिँ के छ भन्दाखेरि 1 2 3 4 5 6 7 वटा रहेछ। यो 7 वटा पोइन्ट सबै यसरी कालो डटले देखाइरहेछ। यस्तो यस्तो पोइन्टमा गयो भने चाहिँ यो पोइन्ट भनेको के हो भन्दाखेरि यसमा न एक्युरेसी छ न प्रिसिजन छ भन्ने बुझिन्छ। भन्न खोजेको अर्थ चाहिँ बीचमा पनि खासै लागेको छैन, एउटा अलिअलि नजिक पुगेको रहेछ, अरू सबै बाहिर छरिएको छ हैन। अनि एक अर्काको नजिक पनि छैन कि डाटा चाहिँ। सिमिलरली तिमीले चाहिँ दोस्रो फिगरमा गरे हेर्यो भने चाहिँ दोस्रो फिगरमा के छ भन्दाखेरि लो एक्युरेसी र हाई प्रिसिजन रे। लो एक्युरेसी किन भयो? किनभने सेन्टरमा छैन, धेरै टाढा छ, सबै पोइन्टहरु के छ टाढा गरेर लाग्छ। तर हाई प्रिसिजन छ। हाई प्रिसिजन किन भन्दाखेरि सबै एक अर्काको नजिक छ नि त हैन। त्यही भएर यो चाहिँ के भयो हाई प्रिसिजन जस्तो देखियो, तर एक्युरेसी चाहिँ एकदमै यसको के छ कम छ। अब विथ रेस्पेक्ट टु यो दुईटाको रेस्पेक्टमा फेरि हामीले जुन थर्ड फिगरलाई हेर्यो भने चाहिँ तिमीले यो थर्ड फिगरमा हेर्न सक्छ। थर्ड फिगरमा के छ हाई एक्युरेसी र लो प्रिसिजन भनेछ। प्रिसिजन चाहिँ लो तर एक्युरेसी चाहिँ हाई भन्छ। किनभने हाई एक्युरेसी किन भनेको सबै सेन्टरको नजिक नजिक आछ नि, सबै डाटाहरु चाहिएको डाटाको नजिक नजिक आछ नि त, एक्युरेट भ्यालुको नजिक नजिक आएको छ। तर लो प्रिसिजनमा छ। प्रिसिजन चाहिँ लो छ भने किनभने छरिएको छ, तर नजिकै सबै चाहिँ जोडिएको चाहिँ छैन, एकअर्काबाट टाढा छन्। त्यही भएर यो के भयो लो प्रिसिजन भयो। त्यस्तै यो लास्ट फिगर तिमीले फोर्थ फिगर हेर्यो भने चाहिँ यो फोर्थ फिगर चाहिँ प्रिसिजन पनि हाई भएको र एक्युरेसी पनि हाई भएको, किनभने सेन्टरमा पनि छ अर्काको नजिक पनि छ। भनेपछि हामीले बुझ्ने कुरा भनेको के हो, अहिले साथीहरूले भनेकै कुरालाई मैले दोहोऱ्याउँछु। त्यो भनेको के हो रहेछ भन्दाखेरि एक्युरेसी भनेको चाहिँ कुनै रियल भ्यालु, कुनै एउटा रियल भ्यालुको कति नजिक छ हाम्रो डाटा, त्यसलाई चाहिँ एक्युरेसी भन्छौँ। हामीले सर्वेको गरेर कतै फिल्डमा गएर चाहिँ डिस्टेन्स अहिले सजिलो त्यही नै हुन्छ। मैले डिस्टेन्सै भने तिमीले कतै गएर डिस्टेन्स नाप्न गयो भने सपोज त्यो होला कि ल 5 मिटरको बाटो होला कतैतिर, त्यो 5 मिटरको बाटो तिमीले गएर नाप्न गयो, टेपले नाप्यो भने चाहिँ अब त्यो 5 मिटरको भ्यालु कति नजिक, जति नजिक आउँछ त्यति हाम्रो डाटा एक्युरेट हो भनेर भन्न पाइन्छ है। सिमिलरली अब के हुन्छ तिमीले त्यो डाटा एकचोटि मात्र त मेजर गर्दैन। सर्वेमा हामीले एकचोटि गरेको डाटाहरूलाई पत्ताउँदैनौँ, एकैचोटिमा राइट डाटा आयो भने हामीले मान्दैनौँ है, अ नम्बर अफ टाइम्स लिन्छौँ। भनेपछि त्यो एकचोटि लिन सक्छ। अब तिमीले 2-3 चोटि मेजर गर्यो, त्यो 2-3 चोटि मेजर गर्नेलाई कतिखेर 5 मिटर आइदिने, कतिखेर 4 मिटर आइदिने, कतिखेर 2 मिटर आइदिने गर्यो भने त तिम्रो डाटा प्रिसिजनमा छ त छैन नि हैन। त्यो प्रिसिजनमा छैन भनिन्छ। र यो सर्वेको केसमा है, सर्वेको केसमा चाहिँ हामीलाई धेरै जस्तो केसमा रियल डाटा पहिले थाहा हुँदैन है। रियल भ्यालु चाहिँ सर्वेको केसमा पहिले थाहा हुँदैन धेरै जस्तो केसमा है, सबैमा हुँदैन। फेरि तिम्रो यसको केसहरु पनि छ, भाइभामा क्वेशन सोधिन्छ कुनमा चाहिँ हामीले एक्युरेसी हेर्छौं भनेर। जेस धेरै जस्तो केसमा हामीले चाहिँ रियल भ्यालु थाहा हुँदैन। रियल भ्यालु थाहा नभएको कारणले गर्दाखेरि चाहिँ त्यसको एक्युरेसी हामीले हेर्न मिल्दैन। भनेपछि एक्युरेसी हेर्न मिल्दैन भने हामीले त्यसको अल्टरनेटमा हामीले के गर्छौं, त्यसको प्रिसिजन हेर्छौं कि एकचोटि हामीले कुनै चीजको डिस्टेन्स मेजरमेन्ट गरेछौं, एकचोटि 5 मिटर आयो, एकचोटि 4 मिटर आयो, एकचोटि 2 मिटर आयो, एकचोटि फेरि 8 मिटर आयो भने चाहिँ त्यो भनेको हाम्रो प्रिसिजन राम्रो छैन भन्ने कुरा त बुझिन्छ नै। प्लस हामीले लिएको डाटा पनि के छ, कुन राइट हो कुन राइट हो, अब कुनैलाई पनि राइट भन्न पाइदैन। तर यदि त्यो अहिलेको इक्जाम्पल भन्दा यसरी 5 2 7 आको भन्दा एकचोटि 5.5.1 आइदियो, एकचोटि 5.2 आइदियो, एकचोटि 4.9 आइदियो भने चाहिँ अब के हुन्छ, ल सबै डाटा नजिक नजिक छ नि त। नजिक नजिक छ भने चाहिँ पक्कै पनि त्यो रियल डाटा नजिक छ भनेर बुझिन्छ हैन। नम्बर अफ टाइम्स त्यो प्रिसिजन हाई छ भने पनि हाम्रो सर्वेमा के गर्छौं, त्यो डाटालाई राइट छ भनेर मान्छौं। सबै चिजको एक्युरेसी हेर्न मिल्दैन, त्यससँग सबै चिजलाई एक्युरेसीसँग कम्पेयर गर्न मिल्दैन। त्यही भएर हामीले प्रिसिजन हेर्छौं। प्रिसिजन हेरेर हाम्रो डाटा प्रिसाइज छ भने अब हाम्रो यो सर्वे चाहिँ ठिक छ भनेर हामीले बुझ्छौं है त। भनेपछि के गर्नु पर्यो, सर्वेमा चाहिँ हामीले प्रिसिजन र एक्युरेसी चाहिँ एचिभ गर्ने प्रयास गर्न पर्यो है। यो पोइन्ट नम्बर 5 हो। एक्युरेसी एन्ड प्रिसिजन मात्र लेखेर चाहिँ एक्युरेसी एन्ड प्रिसिजन रिक्वायर्ड लेखेर अझ राम्रो हुन्थ्यो है। एक्युरेसी एन्ड प्रिसिजन रिक्वायर्ड। ल यो चाहिँ पोइन्ट नम्बर 5 भयो। अब जाउँ अर्को प्रिन्सिपलमा, सेफगार्डिङ अफ इन्स्ट्रुमेन्ट एन्ड वर्क्स। अब यो चाहिँ सुन्दाखेरि गफ जस्तो लाग्छ हैन, सुन्दाखेरि जोक जस्तो लाग्छ, तर यो सर्वेको चाहिँ एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल हो
अथवा एकदम इम्पोर्टेन्ट पोइन्ट हो, फलोै गर्नै पर्ने चिज भन्न चाहिँ तिमीले जुनसुकै सर्वे गरे पनि जुनसुकै प्र्याक्टिकल गरे पनि एकदम राम्रोसँग गर्नुपर्छ, यो फुटाउनु हुन्न, सामानहरू बिगार्नु हुन्न भन्छौँ हामीले होइन। यो चाहिँ लिटरली नै हामीलाई घाटा लाग्छ कि। जस्तै गरी तिमीलाई म इक्जाम्पल दिन्छु है, धेरै अगाडि पनि होइन, लकडाउनको अगाडि भनौँ, ठ्याक्क लकडाउनभन्दा जस्ट अगाडितिरको कुरा हो। एक ठाउँमा चाहिँ टोटल स्टेसन सिकाउने भनेर चाहिँ ट्रेनिङ गराउने भनेर मैले चाहिँ टोटल स्टेसन लिएर गएको थिएँ है। टोटल स्टेसन लिएर गएँ, टोटल स्टेसन लिएर गएर चाहिँ फिल्डमा गइसकेपछि चाहिँ मैले अब अरूको अगाडि चाहिँ मेसिन चलाएर देखाउने बेला हामीले एक दिन सुरुको चोटि डेमो गर्ने बेला डेमो गऱ्यौँ, दोस्रो चोटि युज गर्ने बेला चाहिँ कोअर्डिनेटहरू सेभ गरेर गर्नुपर्ने थियो। त्यसमा चाहिँ कोअर्डिनेट सेभ भएन कि, त्यो मेसिनमा चाहिँ कोअर्डिनेट सेभ नभएको कारणले गर्दा त्यो झ्याउ भयो। अनि त्यसपछि फेरि मैले के गरेँ भन्दाखेरि जुन 2 दिनको काममा सकिने चिजलाई मैले फेरि त्यो दिन चाहिँ मेसिन लगाएर फिर्ता गरेर अनि फेरि अर्को दिन फेरि नयाँ मेसिन लिएर आएर अनि अर्को दिन फेरि कन्टिन्यू गराएको थिएँ कि। त्यहाँ चाहिँ मलाई के घाटा भयो भन्दाखेरि मेसिनको अब हुनु त त्यो मैले चलाएर बिगारेको त होइन, तर मैले ल्याउन भन्दा अगाडि चेक गरेर ल्याउनु पर्थ्यो। अब युज गरेर आएको मेसिन ठिकै छ होला भने लिएर आइयो, चेक नगरेको कारणले गर्दाखेरि चाहिँ धोका पाइयो। त्यहाँ चाहिँ मलाई 1 दिनको घाटा लाग्यो। जुन मैले 2 दिनमा सक्छु भनेको काम मैले 3 दिन लाग्यो। जुन ठाउँमा मैले चाहिँ जुन साइट चाहिँ मैले अथवा जुन प्लेस चाहिँ मैले त्यो ट्रेनिङको लागि छुट्टा थिएँ, त्यो चाहिँ अब 2 दिनको पैसा दिनु पर्ने ठाउँमा मैले 3 दिनको पैसा दिनु पर्यो, मलाई घाटा लाग्यो है। यो एउटा इक्जाम्पल भयो। अझ योभन्दा अझ राम्रो इक्जाम्पल कुनै कस्तो हुनसक्छ भन्दाखेरि तिमीले कुनै एउटा गाउँमा सर्वे गर्न जानु पर्यो, किन सर्वे त जहाँ पनि हुन्छ, काठमाडौँभन्दा धेरै टाढा गाउँमा कतैतिर सर्वे गर्न जानु पर्यो भने तिमीले यहाँ काठमाडौँबाट मेसिन ल्याउनुपर्छ, जहाँ पाए त्यही मेसिन पाइँदैन। ठुल्ठुलो सिटीहरूमा कुनै यस्तै सर्वे गर्ने ठाउँहरू कम्पनीहरू राखेका छन् भने मात्र पाइने हो, न मेजर ठाउँमा त पाइँदैन। काठमाडौँबाटै बोकेर जान्छन् प्रायः धेरैले। अनि तिमीले गाउँसम्म मेसिन लिएर गयो, मेसिन लिएर गएपछि गाउँमा पुगेपछि तिमीले चलाउने क्रममा मेसिन बिगार्यो। अब केही हेल्थ चेक गर्यो होला, सायद पानी परेर आए बेला सर्वे गर्यो होला, अथवा चाहिँ राख्न पर्ने ठाउँ सेभ गरेर राख्न पर्ने ठाउँमा चाहिँ त्यो नराख्यो होला, तिम्रो डब्बामाथि बस्दियो होला मेसिन राखेर, तिम्रो उभिँदा थाक्यो भनेर चाहिँ मेसिनको डब्बामा बस्दियो होला, मेसिनको डब्बा फुट्यो होला अथवा मेसिन केही फुट्यो होला। मेसिनलाई सेटअप गरेपछि तिमीले बाहिर केही काम गरिरहेको थियो होला, कोही कुकुर सुकुर आयो होला, कुकुरले ठ्याक्क मेसिनलाई छोइदिएर मेसिन लडाइदियो होला, जे पनि हुनसक्छ। यस्तो भयो भने चाहिँ कतिसम्म घाटा लाग्छ भन्दा तिम्रो एउटा कुरा त सर्वे गर्न गएको, तिम्रो सर्वे बिचमा रोकिन्छ, डाटा आधा तिमीहरूको त्यो मेसिनमा छ। अब तिमीलाई अर्को मेसिन लिएर आएर सर्वे गर्नु भनेको तिमीहरूको सर्वेमा इरर आउनु हो, कन्सिस्टेन्सी मेन्टेन हुन्न, अगाडि आइसक्यो कन्सिस्टेन्सीको कुरा। तिम्रो गाउँ कुन कुनामा छ त्यहाँ त्यो ठाउँमा तिमीहरूको मेसिन बनाउने ठाउँ हुन्न, तिमीले फेरि काठमाडौँ लिएर आउनुपर्छ। काठमाडौँ लिएर आउनु फेरि खर्च हुन्छ, किनभने तिमीहरूलाई त कन्ट्र्याक्टमा दिएको हुन्छ, त्यो 2 दिनमा काम गरेर आइज तँलाई यति पैसा दिन्छु भनेको हुन्छ। तिमीहरूको 20,000 दियो होला, 20,000 दिएर चाहिँ ल तँले यो सर्वे गरेर सकाएर आइज भनेर तिमीहरूले 20,000 दिएको हुन्छ। तिमीहरूको एक्स्ट्रा तिमीहरूको ट्रान्सपोर्टेसन चार्ज छुट्टै लाग्यो, मेसिन बिग्रेको मेसिन बनाउनु पर्ने चार्ज छुट्टै लाग्यो। तिम्रो त्यति मात्र होइन कि तिम्रो डाटामै घाटा लाग्यो। दिन बढ्ला, अब नयाँ मेसिन लिएर आएर फेरि सुरुबाट गर्नु पर्यो भने फेरि दिन बढ्न सक्छ, घाटा लाग्यो नि त। तिमीहरूको मेसिनकै भाडामा लिएर आएको हुन्छ। एउटा मेसिन लयो भने चाहिँ अब पहिला 1500मा पाइन्थ्यो भनौँ न एउटा टोटल स्टेसन, एक दिनको चाहिँ अब अहिले चाहिँ 2250मा पाइन्न। 2250 लाग्छ एक दिन मेसिन लिएर गएर सर्वे गरेको चाहिँ। अनि त्यो 2250 चाहिँ तिमीहरूले चाहिँ एक दिन बढ्नु भनेको त त्यसको फेरि पैसा चार्ज बढ्नु हो, तिमीलाई छुट्टै त दिँदैन फेरि क्लाइन्टले होइन। चाहिँ घाटा लाग्छ कि। त्यही भएर चाहिँ यो चाहिँ सिरियसली नै एकदमै बुझ्नुपर्ने कुरा, जोक पनि होइन है। त्यही भएर यसलाई चाहिँ कुरा चाहिँ सिम्पल हो तर चाहिँ फलो गर्नुपर्ने चिज हो है। तर मेसिनमा मात्र डिपेन्ड हुँदैन कि, डाटामा पनि डिपेन्ड हुन्छ। अब तिमीहरूकै कति इक्जाम्पल देखिन्छ, तिमीहरूकै सिनियर एकजनाले चाहिँ सर्वे क्याम्प गरेर आयो, हुन त बिचमा लकडाउन भएको कारणले गर्दाखेरि बिचमा काम गर्न पाएनन् होला होइन। त्यो पछि तिनीहरूले त्यो सर्वे गरेर टिपेर आएको फिल्ड बुक हुन्छ कि, त्यो फिल्ड बुक तिनीहरूले कहाँ राखे, कसकोमा साथीहरूमध्ये कसकोमा पुग्यो के कसैलाई थाहा रहन्छ कि। अनि पछि आएर हामीलाई के भन्छन् भन्दाखेरि ल सर हामी सर्वे गरेको डाटै छैन, डाटा नै हरायो भने। अब त्यो डाटा हराउनु भनेको त तिमीले 11 दिन सर्वे गरेर लिएर आएको डाटा हराउनु भनेको कतिको ठुलो कुरा होला कि। भने 11 दिनको पुरेको त तिनीहरूको त हराएको होइन, तर एक दिनकै हरायो भने त डाटा त हरायो नि त, बिचमा रोकियो नि त। अब रिपोर्ट बनाउने बेला कुन डाटा राख्यो नि त। अब यस्तो समस्या पर्छ है। त्यही भएर चाहिँ आफूले युज गर्ने सामान, आफूले गरेको के अरे कपी गरेर हामी उस गरेर राखेको चाहिँ टिपेर राखेको फिल्ड बुकको डाटाहरूको चाहिँ कपी बनाएर राख्ने, कम्प्युटरमा सेभ गरिहाल्ने त्यो डाटाहरू लिएर आएर चाहिँ यस्तो गरेको चाहिँ सेफ गार्डिङ गर्न सक्नुपर्छ भन्ने कुरा है। आफ्नो इन्स्ट्रुमेन्ट र आफ्नो कामको चाहिँ के गर्नु पर्यो,
सेफ गार्डिङ गर्नु पर्यो, जतन गरेर युज गर्नु पर्यो। तिमीहरू इभन यहाँ कलेजमा पनि तिमीहरू प्र्याक्टिकल गर्न गयो बेला तिमीहरूले मेसिन बिचमा फिल्डमा गएर तिमीहरूको टिपाएर पठाएको हुन्छ ग्रुप वाइज, दिने बेला मेसिन हेर है भनेर भनिएको हुन्छ, तिमीले नहेरिकन लैजाला अथवा चाहिँ लएर उहाँ लएर बिगार्ला केही गर्यो भने चाहिँ तिमीहरूको पछि फिर्ता आउने बेला सरले चेक गर्ने बेला पत्ता लगाउनु भयो भने चाहिँ अनि त्यो तिमीहरूको खातामा चढ्छ त्यो मेसिन बिगारेको मेसिन बनाउँदाखेरिको खर्च चाहिँ है त। यस्ता ती चिजहरू छन्। अर्को भनेको साइन्टिफिकल्ली एन्ड लिगल्ली एक्सेप्टेबल भन्ने छ, यो प्रिन्सिपल अर्को पोइन्ट हो। साइन्टिफिकली लिगल्ली एक्सेप्टेबल भन्न खोजेको अर्थ चाहिँ तिमीले जुन सर्वे गर्छ त्यो सर्वे गरेको हच्चाको भरमा जे पाइ त्यही गर्दैन हुँदैन कि, तिमीले जे गर्छ त्यसको साइन्टिफिकली प्रुभन तिमीहरूको प्रोसिडियर हुनुपर्छ। त्यो चाहिँ के हुन्छ, तिमीले म्याथमेटिकली त्यो तिमीले जुन गर्छ त्यो म्याथमेटिकली भेरिफाइड हुनुपर्छ। तिमीले गरेको सर्वे आफ्नो मन पाइ इच्छाले गरेर हुँदैन। कहिले काहीँ हुन्छ नि त, कोही तिम्रो मध्ये पनि कोही होला एक्सपर्ट एकदमै यस्तो आँखाले हेरेर सर यो त ठ्याक्कै 2 फिट जति छ होला भन्छ होला होइन, सर एकदमै अब यो जाब एउटा लास्ट डाटा छ के लास्ट डाटा किन लिनु पर्यो 2 फिट लेखिदिन्छ है भन्ने इच्छा आउन सक्छ तिमीलाई होइन। अथवा तिमीले युनिक तरिका निकाल्छ त्यहाँ, सर यस्तो गर्नको सट्टा त म यस्तो गरिदिन्छु यस्तो गरेन मिल्दैन र भन्ने आउँछ तिमीहरूको दिमागमा। आउँछ बिस्तारै बिस्तारै सर्वे गर्न थालेपछि आफ्नो दिमाग पनि त चल्छ नि त होइन, क्वेसन गर्न पाइन्छ। तर त्यो चाहिँ साइन्टिफिकली सबैले फलो गर्ने खालको रुल हुनुपर्छ कि, मन लाग्यो भनेर यस्तो गर्दा पनि मिल्ला नि त भनेर चाहिँ गर्न पाइन्छ। साइन्टिफिकली प्रुभन तरिकाले गर्नुपर्छ। र अर्को भनेको लिगल्ली एक्सेप्टेबल, सबै मान्छेले मान्नु पनि पर्नु पर्यो। तिमीले गरेको मेथड तिमीले गरेको तरिकाले सबैले मान्नु पर्यो, त्यो नमान्ने तरिकाले गर्न भएन। तिमीले चाहिँ ल डिस्टेन्स चाहिँ नाप्नु पर्ने छ भने चाहिँ तिमीले चाहिँ के भन्ला भन्दाखेरि चाहिँ सर्वे गर्न जानु पर्यो, कुनै जग्गा नाप्नु पर्यो, डिस्टेन्स नाप्नु पर्यो भने चाहिँ कति डिस्टेन्स छ भनेर आफ्नो हातले नाप्दै ए मेरो हात त 1.5 फिटको छ अब चाहिँ यो नापेपछि त भइहाल्यो नि तपाईँको यो यति रहेछ भनेर त भन्दिन पाइएन। अर्को मान्छेले चाहिँ अब के हुन्छ हातले नापेकोलाई लिगल्ली हुन्न यो टेपले नाप्नु पर्यो भनेपछि त्यो मान्नु पर्यो, अब टेपले नाप्दिनु पर्यो है, लिगल्ली मान्नु पर्यो नि त। तिमीहरूको हातले नापेको डिस्टेन्स त लिगल हुँदैन नि त होइन। यस्तो स्थिति पनि हुन्छ है, हाम्रो देखिन्छ नि त कतैतिर रियल फिल्डहरूमा पनि यस्तो यस्तै केही न केही मान्छे साइन्टिफिकली लिगल्ली एक्सेप्टेबल हुने प्रोसिडियर फलो गर्नुपर्छ। ल यति हो सर्वेको प्रिन्सिपल भनेको। यो 7वटा छ वर्किङ फ्रम होल टु पार्ट। लोकेसन अफ point by measurement from 2 control points, independent check, consistency, accuracy र precision, safeguarding of instrument and works, scientifically and legally acceptable। अब तिमीले के गर्छ भन्दा तिमीलाई असाइनमेन्ट मैले अहिले भर्बल्ली भने है, मैले लेख्न भ्याएँ भने मैले तिमीलाई अहिले एकछिनमा असाइनमेन्ट पनि गर्छु मलाई माइक्रोसफ्ट टिममा। अहिले मैले तिमीलाई फर्मल्ली भने यति भनेपछि मैले त्यहाँ गरिन भने पनि आफूले गर्नु पर्यो है। प्रिन्सिपल अफ सर्वेको चाहिँ तिमीले यो 7वटा पोइन्टको आफ्नो ल्याङ्ग्वेजमा तिमीले रिसर्च गरेर आफैले आफ्नो तरिकाले, अब नेटमै हो पक्कै पनि अहिले सबैसँग बुकहरू पनि छैन होला होइन, बुक छ भने पनि तिमीहरूको बुकमा 2-3 पोइन्ट भन्दा बढी भेटिँदैन उस्तै पऱ्यो होइन। नेटमा खोजेर हुन्छ कि कसरी हुन्छ, तिमीले यो 7वटा पोइन्टको चाहिँ लेखेर एकदमै चिटिक्क तरिकाले मैले पढ्ने बेला पनि ओहो यिनीहरूले त मैले बुझेको भन्दा नि राम्रोसँग बुझेर रहेछन् भन्ने तरिकाले चाहिँ लेखेर चाहिँ मलाई चाहिँ बुझाउनु पर्यो। तिमीहरूको फर्स्ट असाइनमेन्ट त्यही हो है। ल अब यसपछि हामी अगाडि जाउँ। त्यसो भए कसैलाई केही क्वेसन सोध्न मन छ भने सोधौँ है। मैले भनेछु मलाई खासै टाइम दिने बानी पनि छैन यसरी क्वेसन सोध्नलाई। तिमीलाई के लाग्छ भने बिचमा मलाई सोध्न पाउँछ जतिखेर पनि। अब जाउँ सर्वेको क्लासिफिकेसनमा। इक्जाममा चाहिँ प्रिन्सिपल अफ सर्वेइङ आएन भने आउने भनेको क्वेसन यो हो है च्याप्टर 1बाट धेरै जसो। प्राइमेरी क्लासिफिकेसन अफ सर्वे सुरुमा अब है यो चाहिँ मेन तिमीले इक्जाममा केही पनि भनेन क्लासिफिकेसन मात्र भन्यो भने पनि यो प्राइमेरी क्लासिफिकेसन गर्ने है। 2टा खालको सर्वे छ खास चाहिँ। सर्वेलाई हामीले 2टा भागमा डिभाइड गर्न सक्छौँ। एउटा प्लेन सर्वेइङ भन्छौँ, अर्को जियोडेटिक सर्वे भन्छौँ है। प्लेन सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि अर्थको सर्फेसलाई हामीले चाहिँ प्लेन छ भनेर मान्छौँ। अर्थको सर्फेस के छ प्लेन छ भनेर मानेर सर्वे गर्छौँ भने जियोडेटिक सर्वेमा चाहिँ के हुन्छ अर्थको सर्फेस प्लेन होइन कि यो कर्भ छ, किनभने यो स्पियरको पार्ट हो होइन। स्पियरको पार्ट भएको भएर चाहिँ के हुन्छ यो चाहिँ सर्टेन कर्भमा छ यसको अर्थको सर्फेस भनेर मान्छौँ। यसलाई फिगरमा देखाउने हो भने चाहिँ प्लेन सर्वेमा अर्थको सर्फेसलाई हामीले के भन्छौँ प्लेन होरिजेन्टल फिगरले बनाउँछौँ, होरिजेन्टल लाइनले ड्र गरेर देखाउँछौँ।
हाम्रो ग्राउन्ड चाहिँ के छ प्लेन छ भनेर जियोडेटिक सर्वेमा चाहिँ अर्थको सर्भिस चाहिँ सर्टेन कर्भ नेचरमा हुन्छ यसो सर्टेन कर्भेचरमा हामीले के गर्छौँ अब यस्तै बन्द रहेछ हेर केटा यी चित्र चाहिँ मलाई अर्को क्लासबाट तिमीलाई ट्याब्लेटमा फिगरहरू बनाउनु पर्यो नि ट्याब्लेटमा गराएर देखाउँला अब आज चाहिँ भइहाल्यो फेरि मैले कनेक्ट गर्नुपर्छ के है जियोडेटिक सर्वेमा के हुन्छ अर्थको सर्फेस चाहिँ कर्भ नेचरको हुन्छ अनि मान्छौँ है अर्को प्लेन सर्वेमा के हुन्छ प्लेन सर्वेइङको चाहिँ एरिया सर्वे गर्नुपर्ने एरिया चाहिँ 250 अथवा 260 स्क्वायर किलोमिटरसम्मको हुन्छ भने जियोडेटिक सर्वेमा चाहिँ त्योभन्दा बढी हुन्छ बुक कतातिर 250 लेखेको 240 लेखेको देखिन्छ है म चाहिँ 260 माने त्यही मैले 260 लेखेको छु अति मैले बुकमा कता कता 250 240 पनि देख्छ है त म चाहिँ सर्वेइङ एरिया के हुन्छ प्लेन सर्वेइङमा चाहिँ 260 किलोमिटर स्क्वायर किलोमिटर भन्दा सानो एरियामा सर्वे गरिन्छ भने त्यो सर्वेलाई हामीले प्लेन सर्वे भन्छौँ यदि 260 स्क्वायर किलोमिटर भन्दा पनि ठुलो एरियामा सर्वे भइरहेछ भने चाहिँ त्यो चाहिँ अब जियोडेटिक सर्वेमा पर्ने भयो यदि यो प्लेन सर्वेइङमा चाहिँ फेरि प्लेन सर्वेइङमा चाहिँ तिमीले कुनै दुईटा लाइनलाई जोइन गर्यो भने अर्थको सर्फेसमा भएको कुनै दुईटा लाइनलाई तिमीले जोइन गर्यो भने त्यो चाहिँ के हुन्छ स्ट्रेट लाइन हुन्छ र कुनै तीनटा पोइन्ट अर्थको ग्लोबमा बसेको तीनटा पोइन्टलाई तिमीले जोइन गरेर चाहिँ जुन स्ट्रेट लाइन हुन्छ तीनवटा स्ट्रेट लाइनहरू बीचको बनेको एङ्गल चाहिँ के हुन्छ सबै प्लेन एङ्गलहरू हुन्छ प्लेन एङ्गलहरूको नर्मल तिमीले जुन सर्वे तिमीले नर्मल जुन जोमेट्री बनाएको हुन्छ त्यो जोमेट्रीमा फलो गर्ने खालको चाहिँ एङ्गल यस्तो खालको एङ्गल बनिरहेको हुन्छ भने जियोडेटिक सर्वेमा त अर्थको ग्लोबलाई कन्सिडर गर्छौँ हामीले अर्थको कर्वेचरलाई कन्सिडर गर्छौँ त्यो अर्थको सर्फेसलाई कर्वेचर छ भने कन्सिडर गरेको कारणले गर्दाखेरि चाहिँ जियोडेटिक सर्वेमा चाहिँ कुनै दुईटा पोइन्ट हामीले चाहिँ जोइन गर्छौँ भने चाहिँ त्यो अब स्ट्रेट लाइन होइन कि कर्भ लाइन हुन्छ र यस्तो कुनै तीनटा कर्भ लाइनहरू अथवा चाहिँ यस्तो कुनै के हुन्छ तीनटा पोइन्टहरूलाई जोइन गरेर जुन ट्रायङ्गल भन्छ त्यो ट्रायङ्गलमा लिएको एङ्गलहरू सबै के हुन्छ यो सबै के हुन्छ स्पेरिकल एङ्गलहरू हुन्छ जियोडेटिक सर्वेमा के हुन्छ स्पेरिकल एङ्गलहरू आउँछ यो ट्रायङ्गलकै कुरा गर्ने भने चाहिँ प्लेन सर्वेमा चाहिँ जुन ट्रायङ्गल बन्छ त्यसमा हामीले सल्भ गर्नको लागि त्यो ट्रायङ्गल सल्भ गर्नको लागि हामीले प्लेन ट्रिग्नोमेट्री लाउँछौँ जियोडेटिक सर्वेमा चाहिँ प्लेन ट्रिग्नोमेट्री लाउनु पाइँदैन तिमीले जुन साइन कस ट्यानहरू लगाएको हुन्छ त्यो साइन कस ट्यान नै हुन्छ तर त्यो के हुन्छ स्पेरिकल ट्रिग्नोमेट्री लाउनुपर्छ जस्तै गरी साइन ल कोसाइन ल हुन्छ नि तिमीहरूको जुन पढेको त्यो साइन ल र कोसाइन ल भनेको प्लेन ट्रिग्नोमेट्रीबाट आएको हो त्यही चिज चाहिँ साइन ल र कोसाइन ल यो स्पेरिकल ट्रिग्नोमेट्रीमा पनि आउँछ तर चाहिँ के हुन्छ फर्मुला चाहिँ फरक हुन्छ साइन ल र कोसाइन लहरूको है भने त्यो चाहिँ स्पेरिकल ट्रिग्नोमेट्री लाउनुपर्छ किनभने त्यहाँ स्पेरिकल ट्रायङ्गल बनिरहेको हुन्छ जियोडेटिक सर्वेमा चाहिँ सिमिलर के हुन्छ प्लेन सर्वेमा सानो अलिक कम्पेरिटिभली सानो एरियामा गर्ने भएको भएर चाहिँ विथ कम्पेरिजन टु जियोडेटिक अलिकति के हुन्छ डिग्री अफ एक्युरेसी पनि अलिकति लोवर हुन्छ भने चाहिँ जियोडेटिक सर्वेमा चाहिँ अलिकति हायरमा एक्युरेसीमा काम गर्नुपर्छ किनभने ठुलो एरियामा सर्वे गर्ने भएको भएर एक्युरेसी पनि अलिकति हाई एक्युरेसी एचिभ गर्न खोज्नुपर्छ हामीले यही कुरा एक्सप्लेन गर्नलाई फिगर आएको मात्र हो प्लेन ट्रिग्नोमेट्री र जियोडेटिक ट्रिग्नोमेट्रीको कुरा ल यो बाहेक तिमीले बुकमा अरू पोइन्टहरू पनि फाइन गर्छ है जस्तै गरी बुकमा के छ भन्दाखेरि चाहिँ प्लेन सर्वेइङमा के हुन्छ भन्दाखेरि तिमीले ग्राभिटी लाइन देखाउनु पर्यो भने भर्टिकल लाइन देखाउनु पर्यो भने चाहिँ तिम्रो ग्राभिटी लाइन चाहिँ सबै के हुन्छ एक अर्कासँग चाहिँ भर्टिकल हुन्छ ए भन्ने पोइन्टमा बसेर तिमीले ग्राभिटी लाइन देखाउने अर्को बी भन्ने पोजिसनमा बसेर ग्राभिटी लाइन देखाउने भने चाहिँ सबै लाइनहरू के हुन्छ एक अर्कासँग चाहिँ प्यारल हुन्छन् भने प्लेन सर्वेइङमा है प्यारल हुन्छ भने जियोडेटिक सर्वेमा त के हुन्छ अर्थको कर्वेचर हुन्छ अर्थको कर्वेचरको कारणले गर्दाखेरि अब तिमीले पोइन्ट ए मा बसेर ग्राभिटी लाइन देखाउन खोज्यो भने यो चाहिँ ग्राभिटी लाइन त के हुन्छ सेन्टरतिर इन्क्लाइन हुनुपर्छ होइन कर्वेचरको सेन्टरतिर इन्क्लाइन भएको हुन्छ सबै पोइन्टहरुमा तिमीले गरेको यसरी ए बी सी गरेर अरु पोइन्टमा गरेर तिमीले मेजर के रे हेर्यो भने चाहिँ त्यतिखेरको जुन ग्राभिटी लाइन छ अथवा भर्टिकल लाइन छ त्यो चाहिँ के हुन्छ एक अर्कासँग प्यारलल हुँदैन कि सेन्टर अफ कर्वेचरतिर चाहिँ के हुन्छ
गएर मिट हुने तरिकाले उसो गरेर इन्क्लाइन भएको हुन्छ है। यो बाहेक अरू थुप्रै पोइन्टहरू छ, तिमीहरूले बुकमा हेर्न सक्छ। अहिले मैले चाहिँ यो 5 वटा मेजर पोइन्टहरू राखेँ। ल यो सँगसँगै अब प्राइमरी क्लासिफिकेसन हुन्छ त्यो भयो। सेकेन्डरी क्लासिफिकेसन चाहिँ यो अब तिमीहरूले सर एक्चुअली आफूले हेर्न पनि सक्छ है। मैले थोरै डिस्क्राइब मात्र गरेँ, म इच एन्ड एभ्रीमा चाहिँ भित्र पस्दिनँ। अब इक्जाममा आइहाल्यो भने पनि तिमीहरूले सर्ट सर्ट लेख्ने हो, खासै तिमीहरूले डिस्क्राइब गर्न चाहिँ डिस्क्राइब गर्ने खालको कस्तो क्वेसन चाहिँ खासै धेरै सोध्दैन है। सेकेन्डरी क्लासिफिकेसन भनेको अब चाहिँ अरू कुनैको रेस्पेक्टमा प्राइमरी क्लासिफिकेसन भनेको त मेन डिभिजन भयो सर्वेको है। सेकेन्डरी क्लासिफिकेसनमा चाहिँ बेस्ड अन इन्स्ट्रुमेन्ट, बेस्ड अन द नेचर अफ फिल्ड, बेस्ड अन द मेथड युज्ड र बेस्ड अन अब्जेक्टिभ, यिनीहरूको आधारमा चाहिँ सर्वेलाई फेरि अझ के छ क्लासिफिकेसन गरिरहेछ। त्यसरी बेस्ड अन इन्स्ट्रुमेन्ट भनेको तिमीले कुन इन्स्ट्रुमेन्ट लिएर चाहिँ तिम्रो मेजर इन्स्ट्रुमेन्ट है, सबभन्दा ठुलोभन्दा पनि जस्तो प्र्याक्टिकलमा युज भएको सबभन्दा मेन इन्स्ट्रुमेन्टको नामबाट चाहिँ सर्वेमा डिभाइड गर्न सकिन्छ। जस्तै हामीले चेन सर्वे भन्न सक्छौँ, कम्पास सर्वे भन्न सक्छौँ, प्लेन टेबल सर्वे भन्न सक्छौँ, थियोडलाइट सर्वे, फोटोग्रामेट्री सर्वे भनेर यसरी हामीले डिभिजन गरे भने चाहिँ त्यो बेस्ड अन द इन्स्ट्रुमेन्ट युज हो। हामीले हाम्रो किताबमा पनि भएको यही अनुसार छ है, बेस्ड अन इन्स्ट्रुमेन्ट नै छ। बेस्ड अन द नेचर अफ द फिल्ड भनेको कस्तो ठाउँमा सर्वे गरेछौँ त्यो अनुसारले ल्यान्ड सर्वे हुनसक्छ, मेराइन सर्वे हुनसक्छ, अर्को चाहिँ एस्ट्रोनोमिकल सर्वे हुनसक्छ है। ल्यान्ड सर्वेमा पनि टोपोग्राफिकल, क्याडेस्ट्रल र सिटी सर्वे हुनसक्छ। अब हाम्रो चाहिँ ल्यान्ड सर्वेमा टोपोग्राफिकल सर्वे हो, तर हामीले डिभिजन यतातिरबाट डिभिजन भन्दा नि हामी थियोलाइटतिरबाट जान्छौँ। अर्को बेस्ड अन मेथड्स, कुन मेथड फलो गरेको भनेर है, ट्रायङ्गुलेसन फलो गरेको कि ट्राइल्याट्रेसन सर्वे फलो गरेको भनेर। ट्रायङ्गुलेसन ट्राइलेसन सायद सर्वे 1 मा तिमीको छैन होला, सर्वे 2 मा गएपछि छ होला, त्यतिखेर नै कुरा गर्छौँ हामीले। ट्रायङ्गुलेसन सर्वे र ट्राइल्याट्रेसन सर्वे भन्ने आउँछ। यो चाहिँ बेस्ड अन मेथड हो, कुन मेथड फलो गरेछ। अब तिमीलाई सर्टमा भन्ने भने चाहिँ ट्रायङ्गुलेसन सर्वेमा चाहिँ तिमीहरूको एङ्गल र डिस्टेन्स मेजरमेन्ट हुन्छ, ट्राइल्याट्रेसनमा चाहिँ डिस्टेन्स मेजरमेन्ट मात्र हुन्छ है। बेस्ड अन अब्जेक्टिभ, के कामको लागि सर्वे गर्न लाग्यो, हाम्रो उद्देश्य के हो, त्यो अनुसारले चाहिँ जियोलोजिकल सर्वे, मराइन सर्वे, माइन सर्वे माइन सर्वे, मिलिट्री सर्वे र इन्जिनियरिङ सर्वे भनेर चाहिँ डिभिजन छ। यसरी हामी चाहिँ डिभिजन गर्न सक्छौँ। यो चाहिँ सर्वेको सेकेन्डरी क्लासिफिकेसन भयो। पढ्ने इक्जाममा सर्ट सोध्न त सक्छ है, 2 नम्बरमा डिभाइड गरेर चाहिँ लेखिदिन सक्ने चाहिँ हुनु पर्यो। अब आउँछ स्केल। यो तिमीलाई मैले हाल राखेको टपिक ठ्याक्क तिम्रो सिलेबसमा सबै नहुन पनि सक्छ, मैले एउटा दुईटा आफ्नो इच्छाले राखेको नि हुन सक्छु है। यो चाहिँ मैले चाहिँ इम्पोर्टेन्स हेरेर अनि फ्युचर अब आउने च्याप्टरहरूलाई चाहिँ याद गरेर मैले कुनै कुनै चिज चाहिँ यताउति गरेछु मैले चाहिँ, त्यही बुझ्न सजिलो होस् भन्ने हिसाबले मात्र है। अब यो चाहिँ तिमीहरूको च्याप्टर 1 मा नभइकन च्याप्टर 2 मा गएर हुन पनि सक्छ है यस्तो टपिकहरू। त्यसरी स्केलमा हेरौँ। अब अहिले पनि मैले तिमीलाई भनेको थिएँ ग्राउन्डको डिस्टेन्सलाई हामीले चाहिँ पेपरमा ड्र गर्ने बेला त स्केलमा रिड्युस गरेर गर्छौँ नि हैन। स्केलको कुरा त्यहाँबाट आयो है। सर्वेमा पनि स्केलको इम्पोर्टेन्स छ, किनभने चाहिँ ग्राउन्डको एक्चुअल डिस्टेन्सलाई हामीले फिल्ड पेपरमा ड्र गरेर देखाउन सक्दैनौँ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि रियल चिजलाई चाहिँ सानो बनाएर रिप्रेजेन्ट गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ रियल चिजलाई ठुलो बनाएर रिप्रेजेन्ट गर्नुपर्ने हुनसक्छ। जस्तै तिमीले चाहिँ के भन्छ, जस्तै गरी ल बायोलोजी पढेको हो भने बायोलोजीमा तिमीले फिगर बनाउनु, ल हार्टको फिगर बनायो होला एकचोटि कतै हैन। हार्टको फिगर बनाउनुमा त हाम्रो रियल हार्ट भन्दा त अलिक ठुलो चित्र बनाएको हुन्छ नि त, किन त्यहाँ भित्र भएको पार्टहरू यताउति देखाउनु पर्ने हुन्छ। तिमीले त्यो देखाउनको लागि सजिलो, हामीलाई के हुन्छ बुझाउनलाई सजिलो के हुन्छ, त्यसलाई चाहिँ ठुलो बनाएर देखाउनु पर्यो भने हामीलाई सजिलो हुन्छ। मान्छे कहिलेकाहीँ हामीले के गर्नु हुन्छ, रियल चिजभन्दा ठुलो बनाएर देखाउँछौँ। कहिले मेसिनको पार्ट्सहरू गराउनु पर्ला, मेसिनको पार्ट पुर्जाहरू बुझाउनु पर्ने हुन्छ, कतै त्यो देखाउनु पर्ने हुन्छ। त्यसको लागि त्यही अनुसारले के हुन्छ तिम्रो ठुलो बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी सर्वेको केसमा जेनरली प्राय धेरै जस्तो केसमा अलमोस्ट अल जस्तो है केसमा सर्वेको केसमा चाहिँ स्केललाई हामीले के गर्छौँ रिड्युस गरेर चाहिँ हामीले सानो बनाएर देखाउँछौँ। चित्रलाई चाहिँ अब के हुन्छ सानो बनाउँछ, किन रियल ग्राउन्डको चिज चाहिँ हामीले रियल ग्राउन्ड जत्रो पेपरमा त बनाउने होइन। हामी एभाइलेबल पेपरहरूमा सबभन्दा म्याक्सिमम भनेको त्यो A1 साइजको पेपरमा बनाउनु पर्छ। तिमीले A4, A3, A2 हुँदै A1 सम्म बनाउँछ। A1 भित्र त पुऱ्याउनु पर्यो, अटाउनु पर्यो। त्यो कारणले चाहिँ स्केलमा रिड्युस गर्नु पर्यो नि त, हो त्यो त्यहाँ चाहिँ स्केल युज हुन्छ। स्केल भनेको खास आफैमा के हो भन्दाखेरि यसलाई हामीले चाहिँ रेसियोको टर्ममा रिप्रेजेन्ट गर्छौँ है। तिमीले कतै देखेको हुनसक्छ 1:,
100 को स्केलमा छ यो चित्र भनेर तिमीलाई कसैलाई थाहा छ 1:100 को स्केलमा भन्न खोजेको यसको फिजिकल मिनिङ के हो त्यही 100 टाइम्स हो भने सानो 100 टाइम्स चाहिँ सानो हो भनेर अब टाइम्स भन्ने कुरामा फेरि कहिलेकाहीँ के झुकिन्छ भन्दाखेरि एरियाहरू आइदियो भोल्युमहरू आइदियो भने चाहिँ झुकिन्छ है फेरि टाइम्स भन्न भन्दा नि तिमीले भनेको चाहिँ लिनियरको टर्ममा चाहिँ मिल्छ होइन सबै कुरामा नमिल्न सक्छ त्यसले यसलाई भन्नको लागि अहिले हामीले के भन्दा डिस्टेन्सको टर्ममा भनौँ यसलाई चाहिँ बुझ्नलाई होइन स्केल भनेको चाहिँ तिम्रो जुन यो 1:100 तिम्रो कुनै एउटा म्याप देखेछ त्यो म्यापमा 1:100 मा स्केल छ भनेर चाहिँ भनेछ भने तिमीले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि तिमीले जुन पेपरमा नापेको 1 युनिट हुन्छ नि पेपरमा नापेको 1 युनिट चाहिँ रियल ग्राउन्डमा चाहिँ 100 युनिट हुन्छ भनेर भन्छ के भन्नु चाहिँ पेपरमा तिमीले चाहिँ 1 सेन्टिमिटर नाप्यो भने तिम्रो म्याप होला कुनै होइन त्यो म्यापमा तिमीले चाहिँ एउटा 1 सेन्टिमिटर नाप्यो भने चाहिँ रियल ग्राउन्डमा चाहिँ त्यो के हुन्छ 1 सेन्टिमिटर चाहिँ के हुन्छ त्यो रिप्रेजेन्ट गरेको चिज चाहिँ ग्राउन्डमा चाहिँ 100 सेन्टिमिटरको छ भन्ने कुरा बुझिन्छ हामीले गर्न पनि यही गर्न पर्यो के 1 सेन्टिमिटरले रिप्रेजेन्ट गर्न सजिलो हुन्छ कि अथवा चाहिँ 500 सेन्टिमिटर 1:500 को स्केल छ भने 5 मिटरलाई 1 सेन्टिमिटरले रिप्रेजेन्ट गर्न मिल्छ कि के गर्दा सजिलो हुन्छ तिमीहरूको पेपरको साइज हेर्ने तिमीहरूको सर्वे गर्ने एरियाको साइज हेर्ने त्यो अनुसारले डिफाइन गर्ने कति स्केलमा राख्न मिल्छ भनेर सर्वेमा चाहिँ यसरी युज हुन्छ है भन्नु यसको फर्मुला पनि के हो त्यसो भए स्केल भनेको मैले फर्मुला राखिदिरहेको छु यहाँ यो एरोले मैले इन्डिकेट गरेँ तिमीले हेर्न सक्छ स्केल भनेको चाहिँ म्याप डिस्टेन्स बाइ ग्राउन्ड डिस्टेन्स म्यापमा भएको डिस्टेन्स डिभाइड बाइ ग्राउन्डमा भएको डिस्टेन्स लेख्ने बेला चाहिँ हामीले 1:2 को फर्ममा लेख्छौँ भनेपछि म्याप डिस्टेन्स इज टु ग्राउन्ड डिस्टेन्स भनेर लेख्छौँ त्यसो तिमीलाई कहिलेकाहीँ झुक्किन चाहिँ के हुन्छ भन्दाखेरि 1:100 चाहिँ लार्ज स्केल हो कि 1:200 चाहिँ लार्ज स्केल हो भन्ने कुरा आउँछ है तिमीलाई भाइभामा पनि सोध्नुहुन्छ सरहरूले किनभने स्केलमा अलिक कन्फ्युज हुन्छ यो कुरामा चाहिँ 1:100 को स्केल लार्ज हो कि 1:200 को स्केलको लार्ज हो के लाग्छ तिमीहरूलाई 100 लार्ज लाग्छ हो तल लेखेको भएर त होइन नि हैन सर त्यो डिभाइड गर्दा हैन त्यो बडी भ्यालु हुन्छ नि त सर ए बडी भ्यालु आउँछ भनेर हो त्यसरी बुझ्दा पनि भयो अझ मैले चाहिँ कसरी हुन्छ मैले फिजिकल सेन्समै बुझ्छु है मलाई चाहिँ फिजिकल सेन्समा लयो भने चाहिँ अलिक कन्फिडेन्स हुन्छ कि यहाँ मैले अहिले भनेको थिएँ नि 1:100 ले के रिप्रेजेन्ट गर्छ 100 सेन्टिमिटरको चिजलाई चाहिँ मैले पेपरमा बनाउने बेला कति सेन्टिमिटर बनाउँछु 1 सेन्टिमिटरमा बनाउँछु होइन तिमीहरूको अब सोच कि कुनै तिमीहरूको बुक छ तिमीहरूको पेन भनौँ न अहिले सजिलो हुन्छ लेन्थ भनेपछि पेन हुन्छ तिमीहरूको साथमा एउटा पेन छ त्यो पेनलाई चाहिँ तिमीले 1:100 को स्केलमा बनायो भने पेपरमा कत्रो चित्र बन्छ होला र त्यही पेनलाई तिमीले 1:200 को स्केलमा बनायो भने पेपरमा कत्रो चित्र बन्छ होला कुन ठुलो कुन सानो बन्छ होला त 1:100 वाला सानो बन्छ कि 1:200 वाला सानो बन्छ 1:200 वाला सानो भन्नु हो नि त होइन किन रियल ग्राउन्डको चाहिँ 2 मिटरलाई हामीले के गरेका हुन्छौँ 1 सेन्टिमिटरले रिप्रेजेन्ट गरेका हुन्छौँ त्यही चिजलाई चाहिँ हामीले के गर्यौँ फेरि रियल ग्राउन्डको 2 मिटरलाई 1 मिटर होइन कि रियल ग्राउन्डको 1 मिटरलाई 1 मिटर गऱ्यो भने त ठुलो देखिने भयो नि त फेरि होइन भने यसरी के हुन्छ तिमीले चाहिँ फिजिकल सेन्स बुझेर पनि गर्न सक्छ है यो सरहरूले क्वेसन सोध्दा तिमीले यो घुमाउनको लागि चाहिँ यस्तो दायाँ बायाँबाट 2-3 तरिकाले सोध्नुहुन्छ यो यसमा चाहिँ क्लियर हुने लार्जर स्केल कुन हो 1:100 हो कि 1:2000 अस्तिमा सोध्ने बेला 1:1000 लार्ज स्केल हो कि 1:100 लार्ज स्केल हो भनेर सोध्दिनुहुन्छ सरले है त्यो बुझ्नु पर्यो अर्को भनेको चाहिँ म्याप भर्सेस प्लान भन्ने छ यो चाहिँ ठ्याक्क मैले स्केलमै ल्याएर इन्क्लुड गरेको रहेछ है यहाँ नराखे पनि हुन्थ्यो तिमीहरूलाई एउटा एक्स्ट्रा क्वेसन एड गरेको मात्र हो म्याप र प्लानमा फरक के भनेर अब हामीले फिगर हामीले यहाँ बनाउँछौँ भन्छौँ होइन अब के अरे सर्वेमा चाहिँ हामीले म्यापहरू बनाउँछौँ भन्छ तर हेर्ने बेला चाहिँ के हुन्छ प्लान जस्तो देखिन्छ माथिबाट टप भ्यू जस्तो देखिन्छ तिमीहरूले ड्रइङमा सिक्यो प्लान बनाउन प्लान जस्तै देखिरहेको हुन्छ कस्तोलाई प्लान भन्ने कस्तोलाई म्याप भन्ने केही छ आइडिया
कसैलाई थाहा छ म्याप भनेको के हो, प्लान भनेको के हो, के फरक छ तिनीहरूमा भन्ने? प्लानमा सबै भ्यूहरू देखाइरहेको हुन्छ, म्यापमा माथिबाट कति डिस्टेन्स हुन्छ, होरिजेन्टली के छ कसो छ भन्ने देखाएको हुन्छ। केमा? प्लानमा? म्यापमा प्लानमा चाहिँ नि सबै कुरा चाहिँ अब कुनै एउटा अब्जेक्टको सबै डिटेल दिएको हुन्छ। सबै कुरा डिटेल दिएको भन्ने कुरा अलिअलि ठ्याक्क पोइन्टमा पुगेन। अरू कसैले ज्योतिबाट भन हुन्छ। म्याप भनेको चाहिँ कुनै एउटा सर्टेन सर्फेस सबै उस गरेर म्याप भयो क्या र। अनि जुन हामीले बनाउन पर्ने कन्स्ट्रक्सन गर्नुपर्ने जुन एरिया छ त्यसलाई चाहिँ प्लान भन्छ। कन्स्ट्रक्सन गर्ने चिजलाई चाहिँ प्लानमा देखाउने अनि ल्यान्डलाई चाहिँ म्यापमा देखाउने हो, त्यही भन्नु जस्तो लाग्यो। त्यस्तै लाग्यो। त्यस्तै लाग्यो, ठिक छ। मैले कसको नाम लिएको थिएँ? ज्योतिको लिएको थिएँ। ल ज्योति भन त के हो तिम्रो, के छ त्यो धारणा यसमा? ल यो मान्छे पनि क्लासमा छैन त्यसो भए। मनिष लामिछाने तिमी भन त। हजुर भन, सुनिरहेको छु। म्याप भनेको चाहिँ मात्र म्याप भनेको चाहिँ जति डिटेलहरू जति हुन्छ नि सर, सबै डिटेलहरू आउने गरी चाहिँ म्याप भयो। प्लान चाहिँ डिटेल हुन्छ सर, म्याप चाहिँ हुँदैन। ए हो र? ल ठिक छ, यो पनि तिमीहरूलाई क्वेसन हो है त। बुझ्ने, सर्च गर्ने, म्याप र प्लानमा के छ फरक थाहा पाउने, अनि मसँग चाहिँ अर्को क्लासमा डिस्कस गर्ने है, म्याप भर्सेस प्लानको। मैले बिर्सेँ भने नि तिमीलाई सम्झाउने है यो कुरा चाहिँ। ल अगाडि बढौँ। मनिषको चाहिँ पुरा एउटा कोठामा बसेर अर्को कोठामा चाहिँ माइक राखे जस्तो भयो। यो त आवाज त एकदम साह्रै सानो। टाइम पनि सकिला र। ल ठिक छ, यो इन्ड गरिहालौँ है। यो लास्ट स्लाइड छ, त्यसपछि हाम्रो सकिन्छ। मेथड्स अफ स्केल भनेर छ है। स्केलको चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ स्केल देखाउनको लागि हामीले न्युमेरिकली देखाउन सक्छौँ, ग्राफिकल्ली पनि देखाउन सक्छौँ। यो ग्राफिकल्लीको मैले एउटा चित्र राखेको छु यहाँ, तिमीले हेर्न सक्छ। तिमीलाई म्यापमा कतैतिर देखिरहेको हुन्छ यो यस्तो खालको है, 0, 10, 20 भनेर। यो तिमीलाई के भनेको भन्दाखेरि चाहिँ थाहा छ यो कस्तो तरिकाले बुझिन्छ भन्ने। तिम्रो गुगल म्यापहरूमा पनि भर्चुअली देखाउनु पर्यो भने यसरी नै देखाइरहेको हुन्छ होला। देखाइरहेको छ नि 0 देखि 10, यो 20 भनेको छ नि। यो भनेको चाहिँ तिम्रो जुन हेरिरहेको पेपर छ त्यो पेपरमा यति डिस्टेन्स कति छ, त्यतिले चाहिँ के देखाएको हुन्छ ग्राउन्डमा 20 मिटर देखाउँछ भन्ने खोजेको मात्र हो है ग्राफिकल्ली। न्युमेरिकल स्केल भनेर चाहिँ फेरि के हुन्छ, त्यसलाई इन्जिनियरिङ स्केल र फ्र्याक्सन स्केल भनेर चाहिँ हामी देखाउन सक्छौँ। फ्र्याक्सनल स्केल अथवा चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन पनि भन्छ है, आरएफ। फ्र्याक्सन स्केललाई चाहिँ आरएफ पनि भन्छ है, आरएफ रिप्रेजेन्टेटिभ फ्र्याक्सन है। आरएफमा देखायो भने चाहिँ 1:2 को फर्ममा देखाइरहेको हुन्छ। इन्जिनियरिङ स्केलमा देखायो भने चाहिँ युनिट राखेर यसमा चाहिँ के हुन्छ, यसरी 1 cm = 5 मिटर भनेर यसरी इन्जिनियरिङ स्केलमा देखाउन पनि सकिन्छ। केही पनि युनिटै नराखिकन यसरी आरएफमा पनि देखाउन सकिन्छ। यो भनेको नि के हो, यो भनेको नि स्केल नै हो। फरक यति हो कि आरएफमा चाहिँ के हुन्छ, दुईटैतिर युनिट सेम हुन्छ। अब आफ्नो इच्छाले युनिट राख्न पाइयो। 1:500 भन्न खोजेको चाहिँ 1 सेन्टिमिटर = 500 सेन्टिमिटर भन्न नि पाइयो, 1 मिटर = 500 मिटर भन्न नि पाइयो। यसमा युनिट चाहिँ लेखिएको हुन्न, दुईटातिर सेम युनिट हो भनेर बुझ्नुपर्छ आफैले। इन्जिनियरिङ स्केलमा चाहिँ युनिट राखिदिएको हुन्छ है। यो चाहिँ अलिकति बुझ्नलाई सजिलो होस् भनेर चाहिँ 1 cm = 5 मिटर भनेर यसरी राखिदिएको हुन्छ।
चाहिएको जुन युनिटमा चाहिन्छ त्यसमा कन्भर्ट गरेर लेखिदिन सक्यो नि त। त्यही भएर ग्राफिकल स्केलको आफ्नै फाइदा छ, न्युमेरिकल स्केलको आफ्नै फाइदा छ, तर विशेष अलिकति फरक भनेको ग्राफिकल स्केलको अलिकति नौलो खालको फाइदा छ। तिमीलाई थाहा पाउन सक्छ कुनै कुनै म्यापमा तिमीले यसरी राखेको हुन्छ नि, यो राख्न सट्टा त यस्तै 1:500 अथवा 1 सेन्टिमिटर 5 मिटर लेखेको नि हुन सक्थ्यो नि त हैन। कहिले ग्राफिकल स्केल राखे भने चाहिँ फाइदा के हुन्छ भन्दाखेरि तिमीहरूको धेरै पुरानो भयो, तिमीले जुन म्याप बनाएको चिज चाहिँ धेरै पुरानो भयो भने चाहिँ पेपर त श्रिङ्क हुन्छ है, पेपर खुम्चिन थाल्छ आफैमा नेचुरली नै। तिमीले नेचुरली खुम्चिन थाल्यो भने अब तिमीले त्यहाँ जुन 1:500 भनेर यसरी भनेको हुन्छ त्यो रियलमा 1:500 हुँदैन के पछि है। त्यही भएर चाहिँ कहिलेकाहीँ हामीले ग्राफिकल स्केल त्यसमा ड्र गरिदियो भने चाहिँ पेपर खुम्चियो भने त त्यो पेपरमा ड्र गरेको चिज पनि खुम्चिन्छ हैन। त्यो ड्र गरेको चिज खुम्चिँदाखेरि त यो स्केल पनि त खुम्चिन्छ नि त। अब तिमी यहाँ लेख्दिएको हुन्न कि यति सेन्टिमिटर इजिकल भनेर लेख्दिएको हुन्न, आफै नाप भने जस्तो यो डिस्टेन्स भनेको 20 मिटर भयो भनेर। जति श्रिङ्क हुन्छ जति श्रिङ्क भए पनि त्यसले रिप्रेजेन्ट गर्ने डिस्टेन्स त यति नै हुन्छ नि त। त्यही भएर ग्राफिकल स्केल राख्दियो भने चाहिँ पेपर श्रिङ्क हुने हामी सिचुएसन छ भने पनि हामीलाई समस्या पर्दैन है त। ग्राफिकल स्केलको अलिकति एक्स्ट्रा फाइदा भनेको चाहिँ। ल हाम्रो टाइम पनि सकियो। तिमीहरूको यसमा चाहिँ एउटा हिस्ट्री अफ सर्वेइङ भनेर छ, यो पनि तिमीहरूको एज अ एसाइनमेन्ट नै आउँछ। यसमा गफ गर्न पर्ने खासै धेरै चिज छैन, तिमीहरूले आफैले पढ्ने इतिहास कस्तो रहेछ सर्वेको भनेर, कहिलेदेखि सुरु भयो, कहाँबाट के चिजबाट सुरु भयो, मान्छेहरूको जग्गा नाप्नेदेखि सुरु भयो कि केबाट सुरु भयो सबै कुरा छ। कुन सेन्चुरीदेखि चाहिँ थियोलाइटहरू आउन थाल्यो, हामीले मेसिनहरू थियोलाइट टोटल स्टेसन भन्थ्यौँ, त्यो थियोलाइट टोटल स्टेसन कुन जमानादेखि आउन थाल्यो हो, यस्ता यस्तै कुरा डेटहरू सहित छ। यो पनि तिमीले सर्च गर्ने, तिमीले केही भेटेन भने पछि मैले रिफरेन्स दिउँला यसको लागि चाहिँ। अहिलेलाई चाहिँ तिमीहरूको एज अ एसाइनमेन्टमै मैले यो राखिदिन्छु है सर्वे। ल यति सँगसँगै आज क्लासलाई यहीँ इन्ड गरौँ।